मिडियनमा चाहिँ अथवा क्वार्टाइलमा चाहिँ एउटा कुराको डिफरेंस छ, त्यो डिफरेंस कुरा के हो भन्नुहुन्छ भने यो डाटालाई एरेन्जिङ गर्नुपर्ने, यसमा अलिकति सिम्पल आइडियाहरू छ। त्यसपछि नम्बर अफ आइटम हुँदै पोजिसन अफ Q1 भनेर यसरी हामी यो फर्मुला राख्न गइरहेका छौँ। त्यसै अनुसार जस्तै यो डिभाइड गरेर यो सेकेन्ड आइटम या सेकेन्ड हुनुपर्ने हो, सेकेन्ड आइटम छ। त्यसपछि सेकेन्ड आइटममा चाहिँ हामीले यसरी हेर्दाखेरि पनि यो 18 परेको छ, यसरी राख्यौँ। त्यसपछि पोजिसन अफ Q2 भनेको अथवा मिडियन अर्थात् मिडियन निकाल्नको लागि चाहिँ यो मिडियनको फर्मुला युज गऱ्यौँ। त्यसअनुसार हामी एउटै प्रोसेसले चाहिँ फर्स्ट क्वार्टरकै प्रोसेसमा चाहिँ मिडियन पनि हामीले निकाल्नेछौँ, निकाल्न सकिनेछ। त्यसै गरी हिजो हाम्रो अलिकति टाइमको पाबन्दीले गर्दा हामीले मिडियनको इन्डिभिजुअल डाटालाई हामीले चाहिँ देखाउन सकेका थिएनौँ, त्यसको लागि थोरै यहाँ आइडिया पनि प्रस्तुत हुनेछ। यसको लागि चाहिँ मिडियनको लागि चाहिँ यहाँ जस्तै हामीले समेसन एक्स गर्नुपर्ने छ, डाटा कसरी प्लस गर्ने भन्ने कुरा छ। त्यसपछि यो फर्मुला पनि यसै गरेर राख्न सकिनेछ भन्ने कुरा छ। यो हामीसँग दिएको यो डाटा छ, जुन डाटा यो डाटाबाटै हामीले मिडियन मिन पत्ता लगाएको भन्ने कुरा हो। त्यसै अनुसार त्यसपछि हाम्रो मिडियन मिन पनि यसै गरेर हामी पत्ता लगाउन सक्नेछौँ। यसलाई म यति कुरा राखेँ र हिजो कपिल सरले पनि केही कुरा राख्नुभएको थियो, त्यसमा चाहिँ यहाँनिर यो क्वेसनलाई हामीले विद्यार्थीलाई बुकमा भएको क्वेसनलाई गर्नको लागि चाहिँ यो ऱ्यान्डम बिटमलाई यसलाई हटाएर चाहिँ हामीले यहाँ क्वेसन राखेर पनि यसरी गर्न सक्नेछौँ भन्ने कुरा राखेँ। त्यसपछि म अर्को स्क्रिन सेयर अर्को कुरा देखाउन चाहन्छु। स्क्रिन सेयर भइरहेको छ सर, मेरो अर्को अर्को क्वेसनको देखिरहेको छ सर, भएको छ। हस्, थ्याङ्क यू सर। त्यसको लागि यो सेकेन्ड क्वेसन छ, यसमा यसलाई म रिसेट गरेँ। यो फाइन्ड द क्वार्टाइल गिभन डाटा भनेको क्वार्टाइल निकाल्ने हो, तर अघिको पनि क्वार्टाइल थियो, यो पनि क्वार्टाइल हो, होइन? यसमा कुरा के फरक छ भने हेर्नुहोस् त, यहाँ डाटाहरूमा अलिक फरक छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स, यो भनेको इभन डाटाको हो, अघि मैले देखाएको चाहिँ अड डाटाको हो। त्यसो भए इभन डाटाको लागि पनि यहाँ केही स्टेपहरू प्रोसेसहरू छन्, यो कुरा यहाँहरूमा म देखाउन चाहन्छु। सबैभन्दा पहिले डाटालाई एरेन्ज गरेर राख्यौँ हामीले। डाटालाई एरेन्ज गरिसकेपछि नम्बर अफ आइटम भनेको 6 छ, अघि हाम्रो 7 थियो, होइन? त्यसै गरी अब द पोजिसन अफ Q1 फर्स्ट क्वार्टाइलको पोजिसन चाहिँ यहाँ हामीले अघि जस्तै गऱ्यौँ यहाँ। त्यसपछि हाम्रो यो यता यो अघिको जस्तै गरेर फर्स्ट क्वार्टाइलको फर्मुलाहरू यहाँ हामी यसरी राख्यौँ। राख्दाखेरि चाहिँ हामीले 1.75 आइटम भन्ने छ। यसमा चाहिँ यो भएको बेला चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा खास गरी ओपिटी म्याथमा बढी काम लाग्ने गर्दछ। त्यसपछि अर्को स्टेपमा यस्तो भएको बेला चाहिँ हामीले Q1 निकाल्नु पऱ्यो भने चाहिँ यसको लागि फर्स्ट आइटम प्लस 0.75 यसलाई चाहिँ लेखेर अनि टाइम्स सेकेन्ड आइटम माइनस फर्स्ट आइटम गर्छौँ। त्यो गरिसकेपछि यो कुरा यसरी यहाँ एक्सप्रेस हुनेछ। त्यसपछि हामीले यो कुरा यसको भ्यालु यसरी आयो, यसलाई प्लस गरेर यो भ्यालु आएको छ। यो पोल आउने रहेछ है, मैले एन्ड गरेँ यहाँनिर। यसपछि अर्को अर्को स्टेपमा चाहिँ अब हामी मिडियन निकाल्दैछौँ अथवा सेकेन्ड क्वार्टाइल निकाल्दैछौँ। त्यसको लागि पनि एवम रीतिले फर्मुला प्रयोग गर्दै हामी अगाडि बढ्नेछौँ। आज यो पोल आइरहेको छ किन खै बेला बेला। यसै यसपछि यसको पनि त्यही प्रोसेसले हामी काम गऱ्यौँ। काम गरिसकेपछि यहाँनिर अलिकति डिफ्रेन्ट कुरा के छ भन्नुहुन्छ भने जस्तै यो हाम्रो पोइन्टमा आयो भने चाहिँ मिडियनको केसमा चाहिँ थर्ड आइटम प्लस फोर्थ आइटम गरेर, किनभने 3.5 आएको थियो, यहाँहरू सबैलाई थाहा छ, यसमा धेरै एक्सप्लेन गर्नु परेन। यो दुइटा आइटम जोडेर चाहिँ हामीले एड गरेर यसरी हामीले निकालेको अवस्था छ। यति कुरा राखेँ। यसपछि हाम्रो यो इन्डिभिजुअलको केसमा भयो र हाम्रो फेरि हामीले डिस्क्रिटको पनि के यहाँ फाइल म डेमो गर्न चाहन्छु। त्यसको लागि चाहिँ मैले अर्को फाइललाई यहाँ सेयर गर्न चाहन्छु। कपिल सर, मेरो फाइल देखिरहेको देखिएको छ, देखिएको सर, अगाडि बढाउनु ठिक छ, असाध्यै राम्रो छ, ठिक छ। जस्तै यहाँ मैले रिसेट गरेँ, रिसेट गरिसकेपछि यहाँ हजुरले देखिरहनु भएको छ क्वेसनलाई।
अनि त्यसपछि नेक्स्ट गर्ने बित्तिकै यो डाइनामिक क्वेसन छ, क्वेसन चेन्ज भइरहेको अवस्था छ। त्यसपछि यसो कन्टिन्यू गर्दै गर्दा नेक्स्ट गर्दै गर्दा यसरी स्टेप बाई स्टेप सर त्यो पोललाई क्यान्सल गरिदिनु न। ए मैले चाहिँ क्यान्सल गरेँ, देखिरहेको त्यहीँ देखिरहेको छ है, आइरहेछ सर। होस्टले गर्नुपर्छ। ल म इन गर्छु यहाँबाट। रिलन्च भने छ हाम्रोले डिस्टर्ब गरे हो, हजुरकोले डिस्टर्ब गरे हो सर। त्यसपछि यसै गरेर हामी यहाँ कुरा गइरहेका छौँ। अब हेर्नुहोस् त, जस्तै यहाँनिर जस्तै यहाँ कन्टिन्यू हुँदै गयो, 18 आएको छ। 18 आइटममा चाहिँ हाम्रो 18 जस्ट ग्रेटर देन आइटम भनेको 22 छ, 22 करस्पोन्डिङ भ्यालु भनेको 21 भयो। यो कुरालाई यतिकै म राखेँ र म अब ढिलो नगरी यसपछि पनि अलि इम्पोर्टेन्ट सेसन छ हाम्रो निरज सरको, यो टाइमलाई म मध्यनजर गर्दै मेरो स्क्रिन स्टप गरेँ। मैले फेरि सम्पूर्ण सरहरूलाई तपाईँहरूले जियोजेब्राको नयाँ विन्डो खोल्न अनुरोध गरेँ। मैले नसक्नुहुनेछ, मैले कन्ट्रोल प्लस ई गरेँ। डाइरेक्टली गर्नुभयो भने यहाँ यसरी यहाँ प्रिफरेन्समा राख्नुभयो भने सेकेन्डमा फर्स्टमा क्लिक गर्नुहोला। अब तपाईँहरूको यो इनपुट बार चाहिँ माथि जानेछ, यति गर्नुभयो होला केही त्यस्तो। मैले चाहिँ छिटो भयो भने चाहिँ च्याट बक्समा राख्नु होला। कपिल सर अरू सरहरू हुनुहुन्छ यहाँ। त्यसपछि यो काम गरिसक्नु भयो भने अब हामीले यसलाई चाहिँ इनपुट बारमा चाहिँ साइज पनि बढाइदिनु, साथीहरूलाई हेर्न अलिक सजिलो हुन्छ। हस् सर, हस् सर, 20 राखिदिनु सर, 20 राख्नु ठिक होला। यतिसम्मले भ्याउँछ कि सर, 80 होला, नभए बढाउँला है सर। ठिक छ सर। हामीले यो ग्राफलाई पनि यहाँबाट हटाउन सक्छौँ आदरणीय सर म्याडमहरू, यसो खासै काम नपर्ने भएकोले हामीले यसको एक्सिसलाई पनि हटाउन सक्नुहुनेछ। यसपछि अब हामीले सजिलो कुरा, हामीले अहिले चाहिँ कति डाटाको लिने हो भन्ने कुरा, सपोज मानौँ तपाईँले आवश्यकता अनुसार डाटा लिन सक्नुहुनेछ। मैले सपोज मानौँ अहिले 5 अथवा 7 मैले डाटा लगेँ, मैले A=1 हाँदै यहाँ इन्टर गरेँ है, तपाईँले देखिरहनु भएको होला। म इनपुट बक्समा गएँ, A=1 भनेर हाने मैले, कन्टिन्यू यसै गरेर तपाईँहरूले पनि हान्नुहुनेछ B=1 सर म्याडमहरू, त्यसै गरी C=1 D=1। अब यो हामी किन हान्दैछु भने यहाँ यो दिएकोलाई चाहिँ हामीले पछि इनपुट बक्समा चाहिँ हामीले यसलाई चाहिँ डाइनामिक बनाउनुको लागि चाहिँ यसरी म यहाँ हान्न गइरहेको छु, यहाँ देख यहाँ इन्टर गरेको छु मैले। त्यसपछि अर्को नम्बर हाने मैले E=1, त्यसपछि F=1, G=1। सर म्याडमहरू तपाईँले यो कुरा गरिसक्नुभयो होला भन्ने लागिरहेको छ मलाई। ठिक छ सर, ठिक छ। ल त्यसपछि अब हामीले यो ग्राफमा पनि गर्न सकिन्छ। मैले ग्राफिक्स 2 ल्याउँदैछु है, अब ग्राफिक्स 2 ल्याएर चाहिँ मैले यी सबै एबिसीलाई चाहिँ मैले एउटा इनपुट बक्स बनाउन खोजिरहेको छु। त्यसै गरी मैले यहाँ ग्राफिक 2 ल्याउन गइरहेको छु, ग्राफिक 2 ल्याएँ सर म्याडमहरू, हजुरले पनि यसै गरी ग्राफिक 2 ल्याउन सक्नुहुनेछ। यो ग्राफिक 2 को लागि पनि मैले यसलाई हटाउन खोजिरहेको छु एक्सिसलाई। अब ग्राफिक्स 2 मा मैले यहाँ केही इनपुटहरू राख्न खोजिरहेको छु। अब यहाँसम्म गरिसक्नु भएको होला, मैले फेरि थोरै सबैभन्दा पहिले मैले के गरेँ भने इनपुट बक्समा गएर A=1 B=1 हुँदै G=1सम्म मैले चाहिँ यहाँ डेटा इन्ट्री गरेको छु। त्यसपछि मैले के गरेँ भन्नुहुन्छ भने भ्यूमा गएर ग्राफिक्स 2 ल्याएँ मैले,
तपाईँहरू यो काम धेरै गरिसक्नु भएको छ. अब म के गर्न गइरहेको छु भने इनपुट बक्सहरू बनाउन गइरहेको छु. त्यसको लागि सेकेन्ड लास्टमा रहेको यो स्लाइडर देखेको ठाउँमा अब लास्टमा भएकोमा इनपुट बक्समा जानु होला. इनपुट बक्समा क्लिक गर्नुभयो भने त्यो इनपुट बक्स यहाँ क्लिक गर्नुभयो भने अहिले हेर्नुहोस् अहिले मेरो ग्राफिक्समा छ. तपाईँले ग्राफिक्समा बनाउन चाहनुहुन्छ भने ठिक छ, नभए चाहिँ ग्राफिक्स टूमा बनाउन चाहनुहुन्छ भने ग्राफिक्स टूमा क्लिक गर्नुहोला. यसरी माथि हेर्नुहोस् त यो ग्राफिक्सको लेटर अलि यो बोल्ड भएको छ, यो ग्राफिक्समा चाहिँ लेटर बोल्ड भएको छैन. त्यसैले चाहिँ यो बोल्ड भएको चाहिँ यो चाहिँ हामी काम गर्ने कुरा चाहिँ अहिले ग्राफिक्स टूमा छौँ भनेर बुझ्न सकिन्छ. त्यसपछि अब म यो ए कस्तो लेखेँ मैले हेर्नुहोस् है, ए कस्तो लेखेँ. अब यसलाई म लिङ्क गर्दैछु, लिङ्क अब्जेक्ट गर्दैछु. हामीले ए कस्तो वान भन्ने अब्जेक्ट हामीले पाइसकेका छौँ. अब यो लिङ्क अब्जेक्टमा गइसकेपछि ए कस्तो वानमा मैले क्लिक गरेँ, त्यसपछि मैले ओके गरेँ. तपाईँले देखिरहनु भएको छ यसरी ए कस्तो वान भने यहाँ भेटाइसक्नु भएको छ हो. यसै गरी एभम रिकले म फेरि गएँ, अब बी कस्तो वान भन्दैछु मैले हेर्नुहोस् है, बी कस्तो. अनि म यो बीलाई पनि लिङ्क गर्न खोजिरहेको छु, यसलाई पनि लिङ्क गरेँ. सर म्याडमहरू हेर्नुहोस् त मेरो बिग्रियो किनभने मैले यो ग्राफिक्स टूमा क्लिक गरेको रहेछु. यसलाई मैले हटाउन चाहेँ है, अब ग्राफिक्स टूमा गर्नुपर्यो. अब यहीँबाट मैले गर्छु, अब बल्ल मेरो ग्राफिक्स टूमा आउँछ. अब बी कस्टु अहिले मैले लिङ्क गर्न खोजिरहेको छु, बी कस्टु वान भयो. हेर्नुहोस् त त्यो इनपुट बक्स चाहिँ ग्राफिक्स टूमा राख्ने भयो. पहिला ग्राफिक्स टूमा क्लिक गर्नु पर्यो, वानमा राख्ने भयो, वानमा क्लिक गर्नु पर्यो सर. हजुर हजुर सर, एकदमै सर, थ्याङ्क यू सर. सर म्याडमहरूले पनि सुन्नुभयो होला त्यो कुरालाई, बुझ्नुहुनेछ भन्ने मलाई लागिरहेको छ. त्यसपछि अब मैले फेरि अहिले हामी ग्राफिक्स टूमै छौँ. यो वानमै राख्नु मिल्दैन सर? यो वानमा राख्न मिल्छ सर. वानमा राख्नुभयो भने हाम्रो इनपुट वानमा आउँछ. वानमा हामीले अरू पनि डेटाहरू बनाउने भएकोले त्यहाँ धेरै डेटाहरूलाई जिगज्याक हुनसक्छ भनेर चाहिँ यो ग्राफिक्स टूमा राख्न खोजेको. वानमा पनि मिल्छ सर. हजुर सर, हजुर सर. त्यसै गरी मैले फेरि ग्राफिक्स टूमा फेरि इनपुटमा गएँ, इनपुट बक्समा ग्राफिक्स टूमा क्लिक गरेँ, फेरि आयो. मैले बीसम्म गरिसकेको छु, सी कस्टु गरेँ. अब सी कस्टु हाम्रो सीसँग लिङ्क गरेँ मैले, सीको पनि गयो. त्यसै गरी मैले फेरि यहीँ क्लिक गरेर अब डी कस्टु गर्दैछौँ. सर म्याडमहरू सँगसँगै गर्नु भएको होला भन्ने लागिरहेको छ. केही त्यस्तो मैले छिटो भयो भने चाहिँ सरहरूसँग इन्फर्म गर्नु होला. यसलाई पनि म लिङ्क गर्दैछु, सीसम्म भइसक्यो. अब मैले डीलाई गर्दैछु है. अब त्यसपछि अब म फेरि ईलाई गर्दैछु, एबिसिडी ईमा जाँदैछु म. ई कस्तो गरेँ मैले, ई कस्तो गरेँ, ईलाई पनि म लिङ्क गर्न खोजिरहेको छु. यो सेम प्रोसेस छ, रिपिट भइरहेको छ. त्यसपछि म ई पछि याफलाई गर्दैछु. हेर्नुहोस् है, म याफलाई गर्दैछु. अब याफ इक्वल्स टु यसलाई पनि म लिङ्क गर्न खोजिरहेको छु, यसलाई पनि ओके गरेँ मैले. त्यसपछि हाम्रो एउटा लास्ट छ, जी इक्वल्स टु यसलाई पनि लिङ्क गर्न खोजेँ मैले. सर म्याडमहरू यसमा केही मैले छिटो रिपिट गर्नुपर्ने अवस्था भयो भने एउटा गुनासो एउटा साथीहरूले जिज्ञासा राख्नु भएको छ, एउटैबाट राख्न मिल्दैन भनेर. हिजो हामीले लिस्टमा राखेर एउटै इनपुट बक्सबाट सबैलाई कन्ट्रोल गरेका थियौँ, आज चाहिँ हामीले इनपुटमा प्रत्येकलाई फरक फरक राखेर गरेका छौँ. हिजोको एउटा तरिकाले सिक्यो, आज अर्को तरिकाको पनि सिकौँ भनेर हामीले फरक फरक गरेको सर. यसलाई लिस्ट बनाएर पनि गर्न सकिन्थ्यो, आज सरले चाहिँ छुट्टी छुट्टी राख्नु भएको त्यो कारणले गर्दा हो. हामी अगाडि बढौँ सर, ठिक छ. अरू खासै जिज्ञासा लिस्ट पनि बनाएर गराउन सक्नुहुनेछ. अब हेर्नुहोस् यो भइसकेपछि अब मैले यहाँनिर के गर्दैछु भने अब यो वान लेखेको ठाउँमा हामीले चाहिँ क्वेसनलाई डाइनामिक बनाउनको लागि म ऱ्यान्डम बिटेन भनेर लेख्न गइरहेको छु है. हेर्नुहोस् है, अब यहाँ मैले यहाँ क्लिक गरेँ, यो वानलाई मैले अब यसपछि यहाँ हेर्नुहोस् है, अब म यहाँ क्लिक गरेँ, मैले यहाँनिर कपिल सर सर त्यहाँ गरेँ नि हुन्छ सर. इनपुट बारमै गएर हजुरले ए इक्वल टु रेन्डम बिट्विन गरिदिनु भयो नि हुन्छ सर. त्यही गर्नु नगर्दाखेरि चाहिँ हामीलाई स्वैच्छिक भ्यालु राख्न मिल्यो नि होइन र सर, त्यो चाहिँ नै बेटर होला नि.
अहिले रेन्डम गर्नुपर्ने अहिले रेन्डम नगरिकन सातवटा भ्यालु लिएका छौँ सर, एक एकवटा राखेर गरिदिउँ न सर अहिले रेन्डम हजुर हजुर पछि इनपुट बक्समा गरेर यसरी गर्न मिल्छ भनेर साथीहरूलाई देखाइदिउँला नभए चाहिँ हुन्छ सर त्यसरी गर्दा नि ठिक छ त्यहीँबाट नि हुन्छ रेन्डम बिटेन भनेर लेख्दैछु सर म्याडमहरू हेर्नुहोस् त त्यो क्यापिटल स्मलले फरक पार्दैन सर पछि आफै मिल्छ रेन्डम बिटेन अनि त्यसपछि हामीले चाहिँ अब हामीले आवश्यकता अनुसार सानो क्लास हो भने चाहिँ सानो खालको डाटा लिन सक्छौँ ठुलो क्लासको हो भने ठुलो पनि राख्न सक्ने भयौँ आवश्यकता अनुसार हामीले डाटा राख्न सक्ने कुरा भयो वानदेखि मैले सपोज मैले 60 राखेँ अनि त्यसपछि अब यसलाई मैले कन्ट्रोल ए गरेँ है सर म्याडमहरू किनभने अर्कोमा यही राख्नुपर्ने भएकोले अनि कन्ट्रोल सी पनि गरेँ सँगै अब यसपछि मैले अर्कोमा यो डाटा राख्न गइरहेको छु अब मैले यहाँनिर यसलाई मैले कपी गर्न गइरहेको छु कन्ट्रोल भी गरेँ हेर्नुहोस् अनि त्यसपछि मैले यसलाई यहाँनिर कपी गर्न गइरहेको छु यसलाई पनि कन्ट्रोल भी गरेँ प्रोसेस सेम छ सर म्याडमहरू हामीले यसलाई चाहिँ यो रेन्डम मिटेन गर्ने बित्तिकै हाम्रो ए र बीको भ्यालुहरू यहाँ चेन्ज भएर आइसकेको छ त्यसपछि मैले यो यसलाई पनि सबैले बनाउँछु यसै गरेर तपाईँहरू पनि सँगसँगै जानु होला भन्ने लागिरहेको छ मलाई यसमा यो क्यापिटल स्मल यसको फरक पर्दैन यसमा चाहिँ लगातार तपाईँहरू यसै गरी यहाँ कपी गर्नुहुनेछ भन्ने लागिरहेको छ मलाई सर म्याडमहरू कपिल सर केही जिज्ञासा आएको छ सर त्यो छैन सर अगाडि ल अनि हामी के पनि गर्न सक्छौँ भने अब यसलाई चाहिँ ड्र्याग गरेर अलिकति लामो बक्स भयो हामीलाई थोरै स्पेस पनि चाहिन सक्ने हुन्छ त्यसैले मैले यसलाई सबै यो बक्सलाई चाहिँ ड्र्याग गरेर जस्तो यहाँनिर मैले यो सबैलाई ड्र्याग गर्न खोजिरहेको छु सर म्याडमहरू अब यसलाई राइट क्लिक गर्छु मैले यो अब्जेक्ट प्रोपर्टीमा जान्छु त्यहाँ गइसकेपछि स्टाइलमा जान्छु यहाँ 20 भनेको छ हामीलाई कतिसम्म चाहियो होला 15 राखौँ है सर ठिकै होला होइन त ल हेर्नुहोस् मैले 15 राखेँ ल ठिकै भइरहेको छ अब यसपछि यसलाई अलिकति अब हामीलाई स्पेस यहाँ बढी चाहिने भएकोले यता सार्न सक्छौँ हामीले ल सर म्याडमहरू यसपछि यति काम सरहरूले एउटा क्वेसन राख्नुभएको छ यहाँ सर एउटा जिज्ञासा राख्नुभएको छ यो ग्राफिक्स 2 एको भ्यालु जे देखिएको छ अल्जेब्रामा पनि सोही भ्यालु देखिएको छैन भन्नुभएको छ यो ग्राफिक्स 2 हामीले ऱ्यान्डम बिट्विन 1 to 60 भनेर हामीले राख्दाखेरि 1 to 60 कुनै पनि भ्यालु यहाँ अल्जेब्रामा देखाउन सक्छ साथीहरू त्यही अनुसार नै अल्जेब्रामा भ्यालु देखिएको छ त्यही होइन सर यो क्वेसन आएको भएर मैले हजुरलाई जानकारी गराएँ हस् सर त्यो भ्यालु फरक हुनसक्छ सरहरू र मेरो ए र बीको भ्यालु चाहिँ फरक हुनसक्छ सर म्याडमहरू किनभने रेन्डम बिटम भएको रेन्डम बिटम भएको कारणले गर्दा अब यसपछि हामीलाई खास गरी अब यो डाटालाई हामीलाई डाटा चाहिने हुन्छ त्यो डाटालाई अब हामीले लिस्ट गर्नु पर्यो म लिस्ट गर्न गइरहेको छु यहाँनिर है अब यसपछि मैले डाटालाई लिस्ट गर्न गइरहेको छु यो भइसकेपछि
श्लोक सर हजुरको रोकिएको हो हजुरको आवाज आएको छैन प्रब्लम आयो कि जस्तो छ सर हामीलाई सुनिरहनु भएको छ हामी के काम गर्दैछौँ भने टेक्स्टबाट लिएर यहाँ गएर हामी लेखौँ टेक्स्टमा गएर स्ल्यास टिइएक्सटी टेक्स्ट कर्ली ब्रैकेट यो टेक्स्ट फर्मुला को लागि हामीले यो बनाएका छौँ एफआईएनडी फाइन्ड द median of the following DATA data हामीले तल दिएको डाटाको median निकाल्न गइराखेका छौँ अहिले हामीले median सिक्न गइराखेका छौँ अब हामीले लिस्ट तयार गर्दैछौँ लिस्टलाई मैले DATA डाटा भनेर यो नराखेँ भने पनि हुन्छ त्यो कुनै फरक पर्दैन डाटा भनेर चिनाउनको लागि यदि मैले यो डाटा भनेर राखिनँ भने L1 भनेर आउँछ लिस्ट L1 भनेर आउँछ कुनै फोटो पर्दैन हामीले पहिलो ए हो कमा बी हो कमा सी हो कमा डी हो कमा ई हो कमा एफ हो कमा जी हो यदिसम्म ठिक छ यो लिस्ट मैले क्रिएट गरेको छु अहिले इन्टर हाने हाम्रो यहाँ डाटा भन्ने लिस्ट आएको छ निरो सर ठिक छ अब यसलाई हामीले यहाँ लिएर आउनु पर्यो मैले गएर यहाँ क्लिक गरेँ र हामीले चाहिँ यो डेटा भन्ने चाहिँ हामीले यहाँ गएर इनपुट बक्समा गएर DATA डेटा भन्ने कुरो हामीले यहाँ फेरि गर्छु साथीहरूलाई यो समस्या हुनसक्छ हामी टेक्स्ट बक्समा गयौँ टेक्स्ट बक्समा गइसकेपछि यहाँ गएर अब्जेक्टमा जान्छौँ अब्जेक्टमा गएर एम्प्टी बक्स लिएर आउँछौँ एम्प्टी बक्समा लिएर आइसकेपछि यहाँ एउटा एम्प्टी बक्स आएको छ हामीले यसलाई अम्बिक सरको नामबाट चिन्दछौँ अम्बिक सरले हामीलाई ज्यादै सजिलो हुने गरी यो सिकाउनु भएको थियो हजुर सर यसलाई राख्दाखेरि त्यो कर्ली ब्रैकेट समेत आउँछ क्या बरु ए कमा बी कमा हजुर त्यो भयो भने चाहिँ क्वेशन ए ठीक छ सर ए कमा बी ए ए कमा अब हामी एम्प्टी बक्स ल्याउँछौँ एम्प्टी बक्सै चाहिँ एउटा राइट अल्जेब्रामा क्लिक गर्दै जान न भइहाल्छ हुन्छ सर हुन्छ हस् थ्याङ्क यू सर एकमा बी कमा यहाँ अल्जेब्रामा यसरी क्लिक गर्यो भने झन् छिटो हुन्छ त्यसपछि कमा डी हेर्नुहोस् है अब यसपछि यो सर्ट भयो यहाँनिर अल्जेब्रामा गइसकेपछि यहाँनिर कुनमा राखौँ सर हेर्न सजिलो होला भन्नुहोस् त डेफिनेसन मोडमा राख्दै फन्ट बढाइदिनु त सर हुन्छ सर फन्ट 18 राखेँ मैले अनि त्यसपछि यहाँनिर अब्जेक्ट टाइपमा राखेको छु सजिलो होला है कस्तो होला डेफिनेसन भ्यू सर अब्जेक्ट टाइपमा राख्नु सर यतापट्टि डेफिनेसनमा राख्नु अनि सजिलो यसपछि अहिले नदेखिन सक्छ अब मैले के गर्न गइरहेको छु भने सर्ट यो यसलाई पनि म यहाँनिर राखेँ अब्जेक्ट टाइपमा छ नि त डाटा देखिने भरि सजिलो हुन्थ्यो सर भ्यालु राख्नु न त्यसो भने यति भयो सजिलो होला सर म्याडमहरूलाई अब यसपछि म यहाँ क्वेसन टेक्स्टमा गएँ सर म्याडमहरू टेक्स्टमा गइसकेपछि हामीले क्वेसन के छ भने हाम्रो क्वेसन भनेको फाइन्ड द क्वार्टाइल फर्स्ट क्वार्टाइल कुनै क्वार्टाइल पत्ता लगाउनु पर्ने छ मैले फाइन्ड द क्वार्टाइल भनेर लेख्न गइरहेको छु यसको लागि चाहिँ ब्याक स्ल्यास दिएर चाहिँ टेक्स्ट लेख्नु होला अनि त्यसपछि कर्ली ब्राकेट राख्नु होला अब हाम्रो क्वेसन भनेको फाइन्ड द
क्वार्टाइल्स क्वार्टाइल फर्स्ट क्वार्टाइल पनि हुन सक्छ सेकेन्ड क्वार्टाइल पनि हुन सक्छ हैन अफ द फॉलोइंग डाटा अलिकति यसलाई मैले ठुलो बनाउन खोजे यहाँनिर यहाँसम्म सर म्याडमहरूको भइसकेको छ म अलि छिटो गएँ यसमा चाहिँ क्रम केरी मिल्यो गरे सर हजुर सर क्रम के गरेर मिल्यो गरे सर्ट गरेर सर मैले थोरै कुरा राखेँ यहाँनिर जस्तै यहाँनिर हाम्रो यलन भन्ने हाम्रो डाटा छ अटोमेटिक हामीसँग छ हामीले निकालिसकेका छौँ टाइप गरिसकेका छौँ लिस्ट गरिसकेका छौँ यसलाई हामीले के गर्यौँ भने यास ओआरटी सर्ट गऱ्यौँ सरी है यहाँ यता गएछ यतातिर इनपुट बक्समा गइसकेपछि यास ओआरटी सर्ट गऱ्यौँ सर्ट गर्ने बित्तिकै लिस्ट भन्ने आउँछ यो लिस्टमा क्लिक गऱ्यो भने हाम्रो लिस्ट भनेको यहाँनिर याल वान छ यहाँनिर याल वान हामीले हान्ने याल वान हान्ने बित्तिकै हाम्रो यो यो हाम्रो चाहिँ फर्म बनेको एसेन्डिङ अर्डरको फर्म आउँछ यसलाई मैले यहाँ इरेज गरेँ किन भइसकेको छ यो कुरा सर म्याडमहरूले यो कुरा गर्नुभयो होला भन्ने मलाई लागिरहेको छ डिसेन्डिङ अर्डर गर्न पर्यो भने के गर्ने डिसेन्डिङ सरहरू आइडिया भन्नुहोस् त ल मैले एसेन्डिङ प्रयोग गरेको छु मिल्नु चाहिँ मिल्छ होला नि सर ए हस् सर थ्याङ्क यू सर त्यसपछि अब हामीले यसको यहाँ क्वेसनलाई अलिकति हाइलाइट पनि गर्न सक्छौँ हामीले अनि यसको लेटर फन्डलाई मैले यसो व्हाइटमा राखेँ यो भइसकेपछि अब म सोल्युसन पार्टमा जान त्योभन्दा पहिले क्वेसन त चाहियो नि है क्वेसन डाटा रहन्छ यो सँगैसँगै मैले डाटा पनि यसलाई एडिट गरेँ सँगै डाटा पनि एड गर्न गएँ है सर म्याडमहरू अब यसपछि हामीसँग डाटा के छ भन्नुहुन्छ अब डाटा हामीसँग एउटा ए भन्ने छ म एलाई क्लिक गरेँ है यहाँ यहाँ क्लिक गरिसकेपछि मैले एमा क्लिक गरेँ अनि त्यहाँ ए भन्ने आयो त्यसपछि मैले कमाई युज गरेँ त्यसपछि स्पेस दिएँ मैले त्यसपछि मैले बीलाई यहाँ क्लिक गरेँ फेरि कमा युज गरेँ त्यसपछि फेरि ब्याक स्पेस दिएँ त्यसपछि ईमा गएँ म त्यसपछि मैले कमा युज गरेँ त्यसपछि म अब ई पछि याफमा जान्छु हेर्नुहोस् है याफमा गएँ त्यसै गरेर यहाँसम्म ठिकै भइरहेको छ है त्यसपछि अब म कमाइ फेरि कमा युज गर्छु यहाँनिर हाम्रो जीसम्म मात्रै हो अब मैले जीलाई क्लिक गरेँ हाम्रो डाटा यसरी प्रिभ्यूमा तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो डाटा पनि यहाँ आइसकेको छ अब अब यसपछि म हजुर सर हजुर सर अल्जेब्रालाई डेफिनेसन भ्यूमा राखिदिनु त साथीहरुको जिज्ञासा आयो लिस्ट कसरी बन्यो भन्ने लाग्छ हजुर सर राखिदिनु होला अघि जाउँ ठीक छ सर है ठीक छ सर ठीक छ हजुर सर थ्याङ्क यू सर यसपछि अब म सोलुसन पार्टतिर जान गइरहेको छु फेरि म यो सेम उसमै छु म टेक्स्टमै छु टेक्स्टबाट मैले अब यो मिडियममा थियो अब मैले यसलाई चाहिँ यो कलर चाहिँ मैले व्हाइटमा बनाउन चाहन्छु ब्याकग्राउन्ड कलरलाई चाहिँ त्यसपछि फोन कलरलाई ब्ल्याक बनाउन चाहन्छु यहाँबाट क्लिक गरेँ मैले त्यसपछि अब हेर्नुहोस् है म यहाँ अनि यसलाई चाहिँ अलिक मिडियम अलिकति मिडियमै ठिकै होला यो चाहिँ अनि त्यसपछि यहाँको पनि यो ब्ल्याक भइसकेको छ अब
सर मैडम म टेक्स्ट में गई सके यहाँ क्लिक करें मैं अब म सल्युसन पार्ट तीर गई रहु सल्युसन म टाइप कर गई रहु हेन हाई सल्युसन त्यस पछि यसलाई मैले इन्टर गरेँ यसलाई नजिक लिएर राखेँ मैले अब यसपछि अब सल्युसन अब यसको सिधै मैले डाटा नलेखेर अब चाहिँ के गर्छु भने एरेन्जिङ अर्डरमा डाटा लेख्न चाहन्छु मैले त्यसको लागि मैले एरेन्जिङ डाटा गर्नुभन्दा पहिले एउटा काम गर्नुपर्छ त्यसको लागि के गर्नुपर्छ भने अब यो हाम्रो डाटा यहाँ ऱ्यान्डममा त आइरहेको छ होइन अब हाम्रो डाटा चाहिँ कुन पोजिसनमा छ भन् डाटा निकाल्नको लागि हामीले अब एउटा काम के गर्नुपर्छ भने इनपुट बक्समा गएर हामीले डाटाहरू निकाल्न पर्यो त्यो डाटा भनेको पोजिसन सहितको डाटा हुनु पर्यो अब त्यसको लागि म यहाँनिर इनपुट बक्समा एलिमेन्ट टाइप गरेर हेर्नुहोस् है म यता हात धुने ठाउँमा गएको रहन्छु अब यसपछि इनपुट बक्समा गएँ एलिमेन्ट टाइप गरेँ मैले एलिमेन्ट टाइप गर्ने बित्तिकै अब हाम्रो यहाँ एलिमेन्ट लिस्ट र पोजिसन अफ एलिमेन्ट भनेको छ जस्तै मैले यहाँ एसेन्डिङ अर्डरको डाटाको लागि L2 भन्ने डाटामा हाम्रो एसेन्डिङ अर्डरमा डाटा बनेको छ त्यो डाटालाई हामी यहाँ लिस्ट गर्न गइरहेका छौँ हेर्नुहोस् है अब यसको लागि हामी कुन डाटालाई हामी यहाँ पोजिसन देखाउन गइरहेका छौँ भने L2 को डाटालाई L2 मा हामीसँग डाटा छ L2 को डाटालाई हामी पोजिसन L2 मा यहाँ L2 लेखेँ मैले टाइप गरेँ त्यसपछि अब यो पोजिसनमा चाहिँ सुरुमा त L2 को फर्स्ट डाटा चाहियो हामीलाई किनभने L2 को डेटा भनेको एसेन्डिङ अर्डरमा भएर आइसकेको छ अनि सुरुको डाटा हामीले चाहिने भएकोले मैले L1 लेखेँ यहाँनिर अब यो L1 लेखिसकेपछि मैले सर म्याडमहरू फेरि रिपिट गरेँ यहाँनिर अलि यो इम्पोर्टेन्ट छ यहाँनिर हेर्नुहोस् है सब मैले फेरि रिपिट गरेँ सबैभन्दा पहिले म एलिमेन्ट टाइप गरेँ यहाँनिर एलिमेन्ट टाइप गर्ने बित्तिकै हाम्रो यहाँ फर्स्टमा देखिरहेको कुरालाई एलिमेन्ट लिस्ट र पोजिसनवालामा क्लिक गर्नुहोला लिस्टमा म L2 को डाटालाई म पोजिसन बनाएर राख्न खोजिरहेको छु त्यसको लागि सबभन्दा पहिले के आओस् भने हाम्रो L2 को सुरुको डाटा आओस् किन सुरुको डाटा भन्नुहुन्छ भने सुरुको डाटा भनेको एसेन्डिङ अर्डरमा छ त्यसैले फर्स्ट पोजिसनको डाटा यसलाई तपाईँहरूले कपी गर्नुहोला Ctrl+A गरेँ अनि Ctrl+C गरेँ मैले त्यसपछि इन्टर गर्नुहोला यास भन्ने डाटाहरू हेर्नुहोस् है हाम्रो अब यास भन्ने डाटा आएको छ अनि फेरि मैले अघि त मैले कपी गरिसकेको छु अब मैले Ctrl+V गर्दैछु सर म्याडमहरू Ctrl+V गरिसकेपछि अब यसमै त मैले इन्टर गर्नु भएन मैले L2 को फर्स्ट पोजिसनको डाटा मैले इन्टर गरिसकेँ अब सेकेन्ड पोजिसनको डाटा म इन्टर गर्दैछु त्यो डाटा भनेको I भन्ने डाटा आयो सेकेन्ड पोजिसनको है फेरि मैले Ctrl+V गरेँ अब मैले सेकेन्ड पोजिसनको डाटा त मैले यहाँ ल्याइसकेको छु अब मलाई थर्ड पोजिसनको डाटा आवश्यक पर्यो यसलाई पनि मैले इन्टर गरेँ अब यसपछि मैले Ctrl+V गरेँ सेम प्रोसेस छ सर म्याडमहरू अब मैले थर्डसम्म गइसकेको छु हेर्नुहोस् है अब मलाई फोर्थ पोजिसनको डाटा चाहियो त्यसपछि अब मैले फेरि Ctrl+V गरेँ हाम्रो डेटा भनेको सेभेनसम्म छ मैले फर्स्ट सेकेन्ड थर्ड फोर्थ गरिसकेँ अब म फिफ्थ डाटामा जाँदैछु अब यहाँनिर मैले फिफ्थ डाटा पनि यहाँ इन्टर गरेँ अब यसपछि म Ctrl+V गरेँ फेरि सेम प्रोसेसमा फिफ्थ मैले गरिसकेँ अब सिक्स्थ पोजिसनको डाटा म यहाँ ल्याउन खोजिरहेको छु त्यसपछि मैले Ctrl+V गरेँ अब मलाई सेभेन्थ पोजिसनको डाटा आवश्यक पर्यो यहाँ सेभेन्थ पोजिसनको डाटा मैले ल्याएँ यहाँसम्म सर म्याडमहरूलाई केही कन्फ्युज छ सर त्यहाँ च्याट बक्समा हेर्नुहोस् त कपिल सर मेरो सर ठिक छ सर हेर्दैछु हस् थ्याङ्क यू सर म अब अगाडि बढेँ है यो यहाँनिर सल्युसन लेखेर डाटा पनि लेख्न सकिन्थ्यो मैले अलिक छिटो होस् भन्नुको लागि चाहिँ मैले डाटालाई एरेन्ज गर्दैछु अब यहाँनिर यहाँ कपिल सरले हिजो यसलाई पनि कपी गर्न सकिन्छ Ctrl+C Ctrl+V गरिसकेपछि मैले यहाँनिर यसलाई अलिक ड्र्याग गर्दै गरेँ अब यसलाई म एडिट गर्दैछु यसलाई एडिट गर्नको लागि के गरेँ भने मैले यो सुरुको यो टेक्स्ट यो लेखेको मलाई चाहिँ लेख्न परेन
अब म यसलाई हटाएर चाहिँ अगाडि बढाउन गएँ। अब हाम्रो यहाँ डाटा चाहिएको छ, त्यो डाटा पनि कस्तो एरेन्जिङ अर्डरमा चाहियो। अब हेर्नुहोस् त म लेख्दैछु एरेन्जिङ द डाटा, तपाईँहरू म सँगसँगै लेख्नुहुनेछ भन्ने लागिरहेको छ मलाई, टाइप गर्नुहुनेछ एरेन्जिङ द डाटा इन एसेन्डिङ अर्डर, एसेन्डिङ अर्डर। यो डाटालाई एसेन्डिङ अर्डरमा हामी राख्न गइरहेका छौँ सर म्याडमहरू। हेर्नुहोस् त यो टेक्स्टको कुरा नै हो, यहाँभन्दा पहिले हजुरले धेरै गरिसक्नु भएको छ। यसपछि अब मैले डबल स्पेस दिएर के गर्दैछु भने एक स्टेप डाउनमा म डाटा ल्याउन गइरहेको छु, नभए चाहिँ सिधै पनि गर्न सक्नुहुनेछ। अब एउटा मेन कुरा के रह्यो भन्नुहुन्छ भने, अब डाटालाई एरेन्ज गर्ने बेला हामीसँग यहाँ सिक्वेन्सली फर्स्ट सेकेन्ड थर्ड पोजिसनको डाटा आइसकेको छ। या चाहिँ भनेको फर्स्ट पोजिसनको डाटा, या जे आई भनेको सेकेन्ड थर्ड, त्यसको एसेन्डिङ अर्डरको पोजिसनको डाटा यहाँ आइरहेको छ। अब मैले के गरेँ भन्नुहुन्छ भने, यो याचलाई मैले यहाँ क्लिक गर्छु, हेर्नुहोस् है सर म्याडमहरू, याचलाई मैले क्लिक गरेँ भने सिक्स भनेर आयो, हेर्नुहोस् है यहाँ। फेरि मैले जसरी मैले माथिको डाटा ल्याउन ल्याइरहेको थिएँ, त्यसै गरेर मैले पनि एसेन्डिङ अर्डरको डाटा ल्याउन गइरहेको छु। यसलाई मैले फेरि कमा युज गरेँ सर म्याडमहरू, फेरि मैले स्पेस दिएँ, याचभन्दा सेकेन्डको आई पोजिसनको डाटा ल्याएँ मैले, फेरि कमा युज गरेँ, फेरि स्पेस दिएँ सर म्याडमहरू, फेरि आएपछि मेरो जे भन्ने डाटा ल्याउन गइरहेको छु म, फेरि कमा युज गरेँ, फेरि स्पेस, फेरि अब मैले जेको भइसकेको छ होइन, अब के भन्ने पोजिसनको डाटा ल्याउन गइरहेको छु म, फेरि कमा युज गरेँ, फेरि स्पेस, केको पनि आइसक्यो, फेरि यसलाई ल्याएँ मैले, फेरि कमा युज गरेँ, फेरि स्पेस, अनि यालपछि म यामको डाटा ल्याउन गइरहेको छु, फेरि कमा युज गरेँ, फेरि स्पेस, यसरी यानको डाटा ल्याएँ मैले, यतिमै हेर्नुहोस् त सेभेन, वान टू थ्री फोर फाइभ सिक्स सेभेन, हाम्रो डाटा चाहिँ यति नै हो, डाटा भइसक्यो। अब यसपछि मैले यहाँनिर ओकेमा क्लिक गरेँ सर म्याडमहरू, यहाँसम्म ठिक छ? ठिक छ सर, ठिक छ। हस् सर, थ्याङ्क यू सर। म यो डाटा आइसकेपछि अब हामीले के निकाल्न खोजिरहेको त्यो अनुसार हामी अगाडि बढ्न चाहन्छौँ। यसको लागि अब हामीले के गर्नुपर्ने छ भने, यो कतिवटा आइटम छ त, यो आइटम लेख्न गइरहेको छु म टेक्स्टमा गएर, म यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेर मैले फेरि यसलाई एउटा अर्को ल्याउनु खोजेँ, मलाई सजिलो हुने भएकोले यहाँनिर मैले यसलाई एडिट गर्न गइरहेको छु। अब यसपछि नम्बर अफ आइटम हेर्नुहोस् है, नम्बर अफ आइटम यसलाई चाहिँ हामीले क्यापिटल एलले पनि लेख्न सक्छौँ, यानि कस्तो यसमा चाहिँ हामीले डाटा सुरुमै फिक्स लगेका छौँ, डाटा चाहिँ डाइनामिक अहिले यो छैन, यसको लागि गर्न चाहिँ सकिन्छ, टाइम धेरै लाग्ने भएकोले चाहिँ अहिले चाहिँ हामी यति यसमा चाहिँ काम गरिरहेका छौँ। यसलाई सिधै यहाँ यान भनेको सेभेन पनि लेख्न सक्नुहुन्छ सिधै नम्बरमा, किनभने हाम्रो डाटा अटोमेटिक त्यहाँ सेभेन भनेर थाहा भइसकेको छ हामीलाई। मैले यसलाई ओके गरेँ, यसपछि अब यो काम भएपछि अब हामी यसको क्वार्टाइल निकाल्न गइरहेका छौँ। यसको लागि हामी अब सबभन्दा पहिले फर्स्ट क्वार्टाइल निकाल्न गइरहेका छौँ। त्यसको लागि मैले टेक्स्ट बक्समा गएर फेरि मैले के गरेँ भने, टेक्स्ट बक्समा गएँ, टेक्स्ट बक्समा गइसकेपछि मैले पोजिसन अफ फर्स्ट क्वार्टाइल भनेर लेख्न गइरहेको छु मैले। हेर्नुहोस् त सर म्याडमहरू, यहाँनिर मैले पोजिसन अफ हेर्नुहोस् त पोजिसन अफ मैले क्युवान नै भने है सजिलो लागि, टाइम पनि कम लाग्छ टाइप गर्नलाई पनि, क्युवान इक्वल्स टु हामीसँग फर्मुला होला है, त्यसको लागि के छ भने फर्मुला, त्यसपछि हामीले सबभन्दा पहिले ब्राकेट ल्याउनु पर्यो सर म्याडमहरू। त्यो ब्राकेट कहाँबाट ल्याउन सक्छौँ भने, हामीले यो लेटेक्समा गएर थर्डमा यहाँ ब्राकेट भनेको छ, हामीले आवश्यकता अनुसार एउटा मैले ब्राकेट ल्याएन, हेर्नुहोस् है,
यो ब्रैकेट ले सके ब्रैकेट भित्र पनि मैले मैं तो फ्रैक्शन में चाहिए क्योंकि एन प्लस वन अपन फोर लेख्नु पर्छ त्यसको लागि मैले यहाँ भित्र पनि मलाई के चाहियो फेरि मलाई फ्रैक्शन फर्म में चाहिए फेरि म यो लेटेक्स फर्मुला में गए मैले फर्स्टमै छ फ्रैक्शन ए अपन बी में भएको फर्म में यसलाई चाहिँ ल्याउनु होला यो ल्याउनु भयो भने अब हामीले सजिलो हुनेछ यहाँनिर अब हेर्नुस् है यो ए को ठाउँमा हामी म के लेख्दैछु भने यान प्लस वन लेखेँ मैले त्यसपछि बी को ठाउँमा मैले हाम्रो फर्मुला भनेको क्वार्टाइलमा फर्स्ट क्वार्टरको लागि त फोर हुन्छ त्यसैले म यहाँ फोर टाइप गरेँ अब यसको भन्दा बाहिर हामी एन प्लस वन वन एन प्लस वन अपन फोर्थ आइटमको लागि हाम्रो पावरमा चाहिँ टिएस चाहियो त्यसैले मैले सिफ्ट र सिक्स क्लिक गरेर प्रेस गरेर मैले पावर ल्याउन खोजिरहेको छु टी ल्याएँ मैले त्यसपछि फेरि सिफ्ट र सिक्स क्लिक गरेर मैले मैले यास ल्याउन खोजेँ अब स्पेस दिएर मैले आइटम लेखेँ हेर्नुहोस् है त्यसपछि अब हामीलाई यसपछि पनि यो चाहिने भएकोले सर म्याडमहरू तपाईँ यहाँनिर कपी गर्नु होला कि यो आइटमदेखि लिएर सुरुको यो इस इकस्टुसम्म हेर्नुहोस् त यहाँसम्म तपाईँहरूले कपी गर्नु होला मैले कन्ट्रोल सी गरेँ होला है अब यसपछि हाम्रो यसपछिको आइटममा पनि यही आवश्यक पर्ने भएकोले मैले ब्याक स्पेस दिएँ के अरे डबल स्पेस दिएँ मैले डबल स्पेस दिइसकेपछि मसँग इकस्टु आवश्यक पर्यो त्योभन्दा पहिले मैले यहाँनिर इक्वल बनाउनुको लागि चाहिँ अगाडि चाहिँ मैले कर्सरलाई सारेर यसलाई अगाडि सार्दै गएँ हेर्नुहोस् है यहाँ बराबर इक्व स्पेसमा पुगिसकेपछि अब मैले राइट साइडमा लिएँ सर कर्सरलाई अब यहाँ किन गर्छु मैले कन्ट्रोल भी गर्दैछु सर म्याडमहरू है मैले कन्ट्रोल सी गरिसकेको थिएँ यहाँ कन्ट्रोल भी गर्दैछु अब हेर्नुहोस् त म अलिक तलतिर सारेँ यहाँ हजुरले देख्नु भएको छैन होला जस्तो लाग्यो मलाई त्यसपछि तर हाम्रो सेकेन्ड स्टेप त स्याम हुन आवश्यक थिएन त्यसको लागि यहाँ यान भनेको हामीसँग कति छ हेर्नुहोस् त यान भनेको फिक्स भएकोले चाहिँ हामीले यानको ठाउँमा मैले सेभेन इन्टर गरेँ हेर्नुहोस् है त्यसपछि अहिले मैले यसलाई यतिमै इन्टर गरेँ सर म्याडमहरू यहाँ डबल भएको रहेछ एउटा मैले इकस्टुलाई चाहिँ यहाँ रिमुभ गरेर हटाएँ है त यहाँसम्म ठिक छ सर म्याडमहरू सर के छ भने मलाई सेयर गर्नु होला मेरो जुम धेरै भयो भयो जस्तो लाग्यो धेरै स्पेस नै हटाउन सकेको छैन यहाँसम्म ठिक छ सर म्याडमहरू ठिक छ साथीहरू खासै गुण केही आएको छैन जिज्ञासा हस् सर अब यसपछि अब हामीले म के गर्दैछु भने अर्को म यही टेक्स्टमा लगेर म टेक्स्टलाई टेक्स्टलाई लगेँ फेरि म यहाँनिर गएँ अप्सनमा गएर अलिक धेरै भयो कि जस्तो लाग्यो सर हेर्नु त म 18 त ठिकै छ फेरि ठिक छ सर ठिक छ अगाडि जानु टाइम धेरै गएछ हस् सर अब म हेर्नुहोस् त म टेक्स्टमा गएँ टेक्स्टमा गइसकेपछि अब मैले हामीले हेर्नुहोस् त यो यहाँसम्म लेखिसकेका छौँ कि सेभेन प्लस वान लेखिसकेका छौँ अब यसलाई पनि कपी गर्दा सजिलो होला जस्तो लाग्यो मलाई फेरि यसलाई कपी गरेँ मैले अझै छिटो होला जस्तो लाग्यो मलाई चाहिँ यहाँनिर इडिटमा गएँ हामी लास्ट क्वेसन पोजिसन हामीलाई आवश्यक परेछ अझै छिटो होला भनेर म यहाँ यसलाई कपी गर्न गइरहेको छु सर म्याडमहरू यो आइटमलाई मैले फेरि यहाँ कपी गरेँ कन्ट्रोल सी गरेँ यसलाई मैले यसलाई ब्याक गरेँ अब यहाँनिर म टेक्स्टमा गएँ टेक्स्टमा गइसकेपछि अब मैले यहाँ टाइप गर्न खोजिरहेको छु अब हेर्नुहोस् त मैले अनि टेक्स्ट यसमा नम्बरमा खासै नलेख्दा पनि हुन्छ यसमा चाहिँ मैले यसलाई इकस्टु लेखेर कन्ट्रोल भी गरेँ है अनि कन्ट्रोल भी गरिसकेपछि लेटेक्स्टमा छ अब हामीलाई यहाँनिर चाहिएको भनेको त सेभेन प्लस वान भनेको एट हो हेर्नुहोस् है यो त एट भइसक्यो नि हाम्रो यो किनभने यो डाटा फिक्स भएकोले हामी यो काम गर्दैछौँ यसको अर्को स्टेपमा यहाँनिर म डबल स्पेस दिएँ फेरि कन्ट्रोल भी गरेँ मैले हेर्नुहोस् है
कंट्रोल भी करें नए चाहिए कर सकते यहाँ पर इस यहाँ रिड्यूस कर सकता अब हम रे इकस यहाँ इकस टू राखे मैं इकस टू अर यह आइटम में मैं एट डिवाइड बाई फोर टू हो सेकेंड आइटम भो ले बक्स मैं मैं फिर यहाँ बक्स लिया सर मैडम अब हेन मैं फिर इस यहाँ लेटेक्स में गए लेटेक्स में लिया मैं यहाँ बक्स लिया हेन ब्रैकेट लिया ब्रैकेट लिया सके यहाँ मैं ये एट अपन फोर भनेको टू हो सेकेंड भो अर मैं सीपसंग सिक्स क्लिक कर मैं यान डी भेख हेन यान ते पच्ची डी भो सेकेंड भो अस पच्ची यान फिर सीफ्ट सिक्स डी सेकेंड आइटम भो इस अब सेकेंड आइटम में सर मैडम अब हेन यो सेकेंड आइटम में हम अब यहाँ फिर मैं सेकेंड आइटम को डाटा हमें यहाँ हेन सकता हेन सेकेंड आइटम में के यहाँ फिफ्टीन छो फिफ्टीन को कुन कस को भ्यालु हेन यहाँ कर सकता अब इस मैं यहाँ फिर टेक्स्ट लगे मैं ये टेक्स्ट में चाह हम इस मैं सानो बनाए मैं अब हेर्नुस् त अब यो मैले इक्वल्स टू टाइप गरे यहाँ यसपछि सर म्याडमहरु अब सेकेन्ड हाम्रो सेकेन्ड आइटम मा के छ भन्नुहुन्छ भने फर्स्ट भनेको एच हो सेकेन्ड भनेको जे हो त्यसैले म यसलाई जे भनेर हेर्नुस् त जे लाई मैले क्लिक गरे जे को सर यहाँ त लोक सर हजुरलाई एउटा मैले अलिकति भने यो भन्दा अगाडि हामीले पोजिसन को कुरा गरे छ यसमा चाहिँ q1 इक्वल टू लेख्दिनु सर अगाडि यो q1 को भ्यालु भएको कारणले गर्दा थैंक यू सर तेसो भर मैं यहाँ क्यूआन भी हो सर ठीक भन्नुभयो सर अब इस पच्चीस यहाँ सिम्बल में गए देयरफोर नहीं लियाने हाई तेसोने देयरफोर अब हम यहाँ क्यूआन भाई क्यूआन इक्वल्स टू अब यहाँ हेन फिफ्टीन भो सर एंसर भर लेखना सकूँ मेरे अलग टाइम लगने भाग मैं धीरे कर इसमें अब इस यो क्यूआन भनेर आयो हैन सर अब यसैगरी हामीले अब सेकेन्ड क्वार्टाइल भनेको मीडियन निकाल्नु पर्यो भने हेर सर मीडियन पनि यसरी नै निकाल्न सकिन्छ सर अब सरले निकालेको अभ्यास त्यो फाइलहरु यसमा गर्दिनु सर अब समय लगभग धेरै भइसक्यो निरज सरलाई पनि पुग्दैन फेरि टाइम यति नै सकौं कि सर थैंक यू सर किनभने अघि पनि डिस्टर्ब गरेम सर हामीले गर्न सक्यो अब मीडियन का ठाउँमा त 2 राख्ने त हो सर हो नि सर एकदम डायनामिक मात्रै बनाए देखा सर अब एकछिन थोरै मिनेटमा सर डायनामिक पनि अगाडि त्यो पोजिसन चेन्ज गर्ने त्यो रन उस राख्दा खेरि भइहाल्छ अब हामी हेर्नुस् त डायनामिक को लागि बटनमा गाउन सक्छौँ नि हुन्छ कन्ट्रोल आर आने पनि रेन्डम भ्यालुहरु चेन्ज हुन्छ हो नि सर ल त्यही पनि म यहाँ सरको उसको जिज्ञासाको लागि म थोरै छोटोमा गए सर अब हेर्नुस् त मैले न्यू क्वेशन भनेर टाइप गरे सर म्याडमहरु न्यू क्वेशन भनेर टाइप गरे यसको लागि म यहाँ यसको चाहिँ स्क्रिप्टमा हेर्नुस् त अपडेट कन्स्ट्रक्सन कन्स्ट्रक्सन त्यसपछि हेर्नुस् त यो बिग ब्रैकेट दिनु होला यो हुनेबित्तिकै ओके गर्नु होला सर म्याडमहरु अब हेर्नुस् त हामीले यो डायनामिक भएको थाहा भइहाल्छ न्यू क्वेशनमा मैले यहाँ क्लिक गरे भने हेर्नुस् चेन्ज भएर आउँछ होला डाटा यदि भएन भने डायनामिक फाइल भएन भन्ने बुझ्न सकिन्छ
हेर्नु सर म्याडमहरू हाम्रो डाइनामिक भइसकेको छ अहिले हेर्नुहोस् त डाटाहरू चेन्ज भइसकेको छ यहाँ क्युआर भनेको अघि चाहिँ 11 थियो अहिले 20 आयो यसै गरेर अहिले 9 आयो यो फाइल डाइनामिक भइसकेको छ अघि सरले पनि भनिसक्नुभयो यो अनुसारले क्यु टू अथवा मेडियन अर्थात् क्यु थ्री थर्ड क्वार्टाइल निकाल्न सकिनेछ र यसै गरी हामीले अब गाह्रो कुरा केही छैन म सरस्वती भने मात्रै अब नेक्स्टको लागि पनि हामीले त्यही प्रोसेस गर्नेछौँ हिजो अस्ति नै सरले बनाइसक्नु भएको छ यसपछि यो स्टेपहरू र रिसेट प्रिभ्यू चाहिँ सरहरूले राख्नुहुनेछ निरो सरले यसपछिको पार्ट अलिक धेरै इम्पोर्टेन्ट छ यसैले म यो समयलाई मेरो प्रस्तुतिलाई यहाँ राख्दै यसमा चाहिँ मेरो प्रस्तुति गर्ने अवसर दिनुभएकोमा यो टिमका आदरणीय कोअर्डिनेटर सर अध्यक्ष सर लगायत सम्पूर्ण सर म्याडमहरूलाई होल टिमलाई धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूले ध्यान दिएर सुन्नुभयो जिज्ञासा राख्नुभयो त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु जय प्रविधि म बालकोट भक्तपुरमा बस्छु मेरो पर्मानेन्ट एड्रेस चाहिँ धुलीखेल काभ्रे पलाञ्चोक म अहिले निजी क्षेत्रको तिनवटा स्कुलहरू फेक्का अन्तर्गत काठमाडौँ प्याप्सन अन्तर्गतको तिनवटा स्कुलहरूमा गणित शिक्षकको रूपमा चाहिँ आबद्ध छु जसमा स्कुलको नामहरूमा कौस्तुभ एकाडेमी पेप्सिकोला काठमाडौँमा छ अक्षरिका स्कुल र गोठाटार स्कुल दुइटै गोठाटारमा छ म तिनवटै स्कुलमा आबद्ध छु र इन्फर्मेसनको लागि मेरो फोन नम्बर यहाँ दिएको छ यदि चाहिन्छ भने टिप्नु होला इमेल एड्रेस पनि छ यहाँ श्रेष्ठ निर 6666@gmail.com र यो मेरो सानो परिचय सकिसकेपछि आज हामीले अब मैले के को बारेमा गर्दैछु भन्दाखेरि म आज मड्डिकाको अथवा यो जुन मेडियनको कन्टिन्युस डाटाको यो फाइल चाहिँ हामी बनाउँदैछौँ जसमा हामी यो स्टेपहरू पनि हाल्छौँ र यो हामीले यो डाइनामिक पनि बनाउँछौँ र यसको साथसाथै यसले ग्राफिकल्ली हामीले कसरी चाहिँ बच्चाहरूलाई चाहिँ कन्सेप्ट दिन सक्छौँ त यतापट्टि साइडमा मैले अर्को ग्राफिक्स टूमा चाहिँ एउटा यो ग्राफ बनाएको छु र ग्राफले चाहिँ यतापट्टि आएको मेडियनको भ्यालु चाहिँ यतापट्टि ग्राफमा डिस्प्ले गरिदिन्छ जुन हामीले 10 कक्षाको बेलामा यो छोटो प्रश्नको लागि पनि महत्त्वपूर्ण यो प्रश्न हो जसमा चाहिँ हामीले यो ओजाइब बनाएर हामीले यो एनको भ्याल्यु अथवा एन बाई टू भनेर यसरी चाहिँ हामीले मिडियनको कन्सेप्ट चाहिँ ग्राफिकल्ली पनि हामीले कन्सेप्ट दिन सक्छौँ र आज यो फाइल चाहिँ हाम्रो बनाउने छौँ हामीले र त्यसको लागि अब सबैभन्दा पहिला मैले अलिकति हामीले अब समय थोरै भएको कारणले गर्दाखेरि पुरै फाइलहरू धेरै कुराहरू त बनाउन सकिन्थ्यो तर हामीले समय अभावको कारणले गर्दाखेरि त्यो कुराहरू सम्पूर्ण कुराहरूलाई हामीले यहाँ सम्बोधन गर्न सकेनौँ जस्तै मैले एउटा सानो अब यो अफसल म्याटको लागि चाहिने यो एउटा फाइल हेर्नुहोस् त एउटा एप्लेट यो एप्लेट भनेको चाहिँ हाम्रो मिन डेभिएसन निकाल्ने जुन हामीले मध्य भिन्नता होइन चतुर्थांशीय भिन्नता र साथसाथै स्तरीय भिन्नता होइन यिनीहरू पनि हामीले यसरी क्यालकुलेसनको रूपमा चाहिँ बच्चाहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ यसरी हामीले डिस्प्ले गराएर चाहिँ देखाउन सक्छौँ जसमा न्यू क्वेसन दाब्ने बित्तिकै क्वेसन चेन्ज छ र यही अनुसारले सोलुसन पनि चेन्ज हुन्छ होइन त्यस्तै गरी यो स्टेपहरू पनि राखेको छु रिसेट गर्ने बित्तिकै क्वेसन मात्रै बाँकी रहन्छ र यसरी न्यू क्वेसन गर्ने बित्तिकै चाहिँ यो नयाँ क्वेसनहरू बन्छ अब जस्तै अब हामीले क्वेसनलाई डाइनामिक बनाउनु पर्यो भने सबैभन्दा सानो क्लासको सबैभन्दा लोवर क्लासको चाहिँ हामीले यसमा चेन्ज गर्ने बित्तिकै यो अनुसार पनि डाइनामिक हुन्छ यस्ता यस्ता फाइलहरू बनाउन सक्छौँ हामीले यसमा तथ्याङ्क शास्त्रमा पनि यो स्लाइडरको कामहरू पनि गर्न सक्छौँ स्लाइडर पनि बनाउन सक्छौँ जस्तै इन्टरभलको डिफ्रेन्स कति राख्ने त यो जस्तै 15 डिफ्रेन्स राख्ने कि 10 डिफ्रेन्स राख्ने कि 5 डिफ्रेन्स राख्ने कि यसरी स्लाइडरको पनि हामीले यहाँ प्रयोग गर्न सक्छौँ यस्ता हामीले नेक्स्ट स्टेप गर्दै हरेकमा यसरी स्टेप आउने तरिकाले चाहिँ हामीले सुरुको मेहनत अलिकति बढी लाग्छ यस्तो कुराहरूमा र एकचोटि बनिसकेपछि यो कुराहरूलाई यो बनेको एप्लेटलाई चाहिँ हामीले क्लासरुममा कक्षा कोठाहरूमा विद्यार्थीहरूलाई चाहिँ प्रोजेक्टरबाट देखाएर निकै आकर्षक ढङ्गले हामीले चाहिँ बच्चाहरूलाई चाहिँ शिक्षण गर्न सक्छौँ त्यही भन्दै मैले अब आजको फाइल आजको हामीले बनाउने कुरामा म अगाडि बढ्दैछु र त्यसको लागि सबै साथीहरूलाई मैले नयाँ फाइल खोल्न अनुरोध गरेँ
र मैले नयाँ फाइल पहिले नै रेडी गरिराखेको छु र म सँगसँगै गर्नु होला केही कन्फ्युजन केही भयो भने हाम्रा साथीहरू च्याट बक्समा रेडी पोजिसनमा हुनुहुन्छ उहाँसँग प्रश्न राख्नु होला र आजको प्रस्तुति अब म सुरु गर्न जाँदैछु र सबैभन्दा पहिला अब हामीले यहाँ कन्टिन्युस डाटा अथवा हामीले समान जुन हामीले श्रेणीगत तथ्याङ्क हामीले बनाउनु पर्ने भएको कारणले गर्दा पहिला सुरु म इनपुटमा गएँ र इनपुटमा गएर अब इनपुट बारमा सबैभन्दा पहिला अब a = 0 भनेर टाइप गरेर इन्टर गर्नु होला यो मैले किन गरेँ भन्दाखेरि एले चाहिँ हाम्रो सबैभन्दा पहिलो क्लासको सबैभन्दा तल्लो मान अथवा फर्स्ट क्लासको लोवर लिमिटलाई चाहिँ यसले निर्धारण गरेको हुन्छ यसलाई हामी डाइनामिक बनाउँछौँ त्यसैले a = 0 अनि कतिको भिन्नता राख्ने त कति कतिको डिफरेन्स राख्ने भनेर मैले i = इन्टरवललाई आईले जनाउँछ त्यसैले i = मैले 10 भनेर यो i भनेर चाहिँ यो इन्टरवल डिफरेन्स होइन कति कतिको फरक राख्ने भनेर चाहिँ मैले i = 10 भनेर इनपुट गरेँ त्यसपछि मैले फ्रिक्वेन्सीको लागि FRE भनेर फ्रिक्वेन्सीको डाटाहरू मैले इन्ट्री गर्दैछु इनपुट बारमा फ्रिक्वेन्सी मैले 4, 6, 10, 20, 7, 3 ल मैले यति छवटाको फ्रिक्वेन्सीलाई प्रयोग गर्ने भए र यसरी फ्रिक्वेन्सीलाई पनि मैले इनपुट गरेँ यसरी मैले सबैभन्दा पहिलो क्लासको तल्लो मान लोड लिमिट त्यस्तै गरी कतिको डिफरेन्स राख्ने भनेर यसरी यो पहिला सुरु इनपुट बारमा मैले इन्ट्री गराएँ यहाँसम्म गर्नुभयो भन्ने आश लिएको छु फ्रिक्वेन्सी आफ्नो हिसाबले राख्नु होला र यसरी फ्रिक्वेन्सी राखियो अब यसरी फ्रिक्वेन्सी राखेपछि अब यिनीहरूलाई हामीले डाइनामिक बनाउनु पर्ने भएकोले अब यिनीहरूलाई इनपुट बक्समा लिङ्क गरौँ त्यसको लागि सेकेन्ड लास्टको अप्सनमा गएर इनपुट बक्स भन्ने यहाँ लास्टमा छ यो इनपुट बक्समा जानु होला र इनपुट बक्समा गएर हामीले कहाँ राख्ने हो त्यहाँ चाहिँ क्लिक गर्नु होला र यहाँ इनपुट बक्सको बक्स आउँछ डायलग बक्स आउँछ र माथि हामीले के राख्दैछौँ भन्दाखेरि जस्तो एलाई लिङ्क गर्नको लागि ए भनेको त लोअर लिमिट अफ फर्स्ट क्लास हो यो त फर्स्ट क्लासको लोअर लिमिट हो नि त त्यसैले फर्स्ट क्लास भनेर इक्वल्स टु गरेर अब यसलाई लिङ्क गर्नु पर्यो लिङ्क गर्नको लागि तल लिङ्क अब्जेक्टमा गएर यो एले लिङ्क गर्ने हो त्यसैले a = 0 क्लिक गरेँ र यसलाई ओके गरेँ र यो हाम्रो इनपुट बक्स बन्यो त्यस्तै गरी हामीले अरू पनि तिनटैलाई हामीले इनपुटमा हाल्ने हो त्यसैले फेरि इनपुट बक्समा जानु होला र इनपुट बक्समा गएर फेरि के लेख्नु होला भन्दाखेरि इन्टरवल डिफरेन्स हामीले कतिको डिफरेन्समा राख्ने हो भन्ने कुरा हो त्यसैले INCERVAL डिफरेन्स इन्टरवल डिफरेन्स टाइप गरेर इक्वल्स टु गरेर अब यसलाई पनि लिङ्क गर्नु होला यो इन्टरवललाई चाहिँ मैले आईले जनाएको छु त्यसले i = 10 यसलाई ओके गर्नु होला अर्को पनि इनपुट बक्स बन्यो र त्यस्तै गरी फेरि अब फ्रिक्वेन्सीको लागि पनि इनपुट बक्स बनाउँदैछौँ हामी र फ्रिक्वेन्सीको लागि यिनीहरू हामीले एउटै लिस्ट गरेको कारणले गर्दाखेरि एकैचोटि हुन्छ यो FREQUENCIES फ्रिक्वेन्सिज इक्वल्स टु भनेर अब यसलाई पनि फ्रिक्वेन्सीसँग लिङ्क गराउनु होला अब यो इनपुट बक्स बनाउनुको कारण चाहिँ हामीले के भन्दाखेरि हामीले यो इनपुट बक्सको सहायताले चाहिँ यो विभिन्न चाहिँ डाइनामिक बनाउन सक्ने भयो फाइललाई डाइनामिक बनाउन सक्ने भयो मैले यसको अलिकति यो बक्सको जुन साइजलाई चेन्ज गरेँ त्यसको लागि यसलाई क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा जानु होला र अब्जेक्ट प्रपर्टीमा गएर यसको स्टाइलमा गएर बक्सको लेन्थलाई घटाइदिनु होला र मैले यसलाई 3 बनाइदिएँ र एलाइनमेन्ट पनि मैले सेन्टर बनाइदिएँ त्यस्तै गरी अर्को डिफरेन्सको लागि पनि
जानु होला र त्यही गर्नु होला यसमा नि एउटा मात्रै हामीले नम्बर राख्नु पर्ने भएकोले यसको पनि 3 राखे इनपुट बक्सको लेंथ र यसको पनि सेन्टर बनाइदिए यो पनि सानो बन्यो त्यस्तै गरी फ्रिक्वेन्सीमा क्लिक गर्नु होला फ्रिक्वेन्सीमा क्लिक गरेपछि यसको पनि यसको अलिकति फ्रिक्वेन्सी बढी भएको कारणले गर्दा अलिकति बढी ठुलो चाहिन्छ त्यही भएर मैले 12 राखे यसमा र 12 राखेर यसको पनि सेन्टर गरे र यसरी चाहिँ हाम्रो इनपुट बक्सहरु जति साइजको हामीलाई चाहिने हो त्यो हाम्रो बनिएको छ र यसलाई चाहिँ मैले मिलाएर राखे यहाँ यो हाम्रो लोअर लिमिट अफ क्लास लोअर फर्स्ट क्लास त्यस्तै गरी इन्टरवल डिफरेन्सको कुरा भयो अनि फ्रिक्वेन्सी भयो यहाँसम्म ठिक छ अलिक छिटो भयो भने भन्नु होला है अलिकति अब टाइमको अभाव छ र यो पहिल्यै गरिसकेको कारणले अलिकति मैले अलिकति यो चाहिँ छिटो छिटो नै गरेँ है अब हाम्रो काम भनेको स्प्रेडसिटमा हुन्छ किन भन्दाखेरि हामी क्यालकुलेसन सँगसँगै हामी कन्सेप्ट पनि दिँदैछौँ र म क्यालकुलेसन सकाएर हजुर अब यो यहाँ चाहिँ मैले ग्राफलाई लिने भएको कारणले गर्दा मैले अब यो क्याल्कुलेसन चाहिँ ग्राफिक्स 2 मा गर्दैछु त्यसको लागि मैले यसलाई चाहिँ यतिकै छोडेर मैले ग्राफिक 2 लाई ओपन गरेँ किनभने यो चाहिँ ग्राफमा बनाउँदैछु ग्राफिक 1 यो ग्राफिक मेन ग्राफमा चाहिँ ग्राफ बनाउँदैछु र ग्राफिक 2 मा चाहिँ मैले क्याल्कुलेसन पार्ट गर्ने भएकोले मैले ग्राफिक 2 लाई यो अप्सनमा गएर खोले र मैले यो काम चाहिँ ग्राफिक 2 मा गर्दैछु यसको लागि अहिले यसको काम नभएकोले मैले यसलाई सानो बनाएँ र ग्राफिक 2 मा मैले काम गर्ने भए क्याल्कुलेसनको लागि र क्यालकुलेसनको लागि यो काम गर्दाखेरि मैले यो यसको एक्सिसलाई पनि हटाएँ मैले पुरै सादा बनाएँ र अब मैले यसमा चाहिँ हामी इन्सर्ट गर्छौँ यो सबैभन्दा पहिला यसमा क्यालकुलेसन फिल्ड भएको कारणले गर्दा यो क्यालकुलेसन गर्नुपर्ने हुन्छ र त्यसो त्योभन्दा पहिला म स्प्रेडसिटमा भएको कुराहरूलाई चाहिँ पछि यहाँ हामी ल्याउनु पर्ने भएकोले मैले स्प्रेडसिटमा पहिला डाटाहरू इन्ट्री गर्ने भए र त्यसपछि म यसमा ल्याएर अनि लेख्नु पर्ने टेक्स्टहरू पछि लेखौँला अब यो स्प्रेडसिट सबैले खोल्नु होला भ्यू अप्सनबाटै खोल्न मिल्छ भ्यू अप्सनमा गएर स्प्रेडसिट क्लिक गर्नु होला स्प्रेडसिट देखा पर्दछ अब स्प्रेडसिटमा अब सबैभन्दा पहिला फर्स्टमै जानुहोस् र पहिले मैले एलाइनमेन्टलाई यो जुन सेन्टरमा राखेँ ताकि पछि चेन्ज गरिराख्नु परोस् र मैले एफएक्सलाई पनि मैले देखाउने भए यहाँ टाइप गरेको कुरा माथि देखिन्छ त्यही भएर अब फर्स्ट मैले A1 भन्ने सेलमा यो एमा भएको 1 नम्बरमा भएको ए सेल भएकोले यसलाई A1 भन्छ यो A1 सेलमा चाहिँ मैले L भनेर टाइप गरेँ किनभने मैले यहाँ लोअर लिमिटहरूलाई पहिला सुरु हाल्दैछु र L भयो त्यस्तै गरी यसको साइडमा मैले U लेखेँ U भनेको चाहिँ हाम्रो यो अप्पर लिमिट हो अप्पर लिमिट भएकोले क्यापिटल U र यो यल र क्यापिटल युमा चाहिँ इन्भर्टेड कमा हाल्नै पर्छ भन्ने छैन किन भन्दाखेरि कुनै कुनै बेलामा एक्सहरू यिनीहरूले चाहिँ फङ्सन रिप्रेजेन्ट गर्ने भएकोले एक्स वाई जुन भेरिएबलहरू छ तिनीहरूले चाहिँ ग्राफिक्सहरूमा लाइनहरू कर्भहरू देखा पर्ने भएको कारणले गर्दाखेरि पनि अलिकति हामीले यो इन्भर्टेड कमा राख्नुपर्ने अवस्था हुन्छ मैले यल र युमा चाहिँ इन्भर्टेड कमा नराखिकनै लेखेँ त्यो नलेख्दा नराख्दाखेरि पनि केही खासै फरक परेन क्यापिटल लेटरमा अब मैले अब यहाँ मैले लोअर लिमिटहरू राख्नुपर्ने भएकोले मैले सबैभन्दा सानो लोअर लिमिटलाई फर्स्ट क्लासको लोअर लिमिटलाई ए भनेको छु र ए भनेको कारणले गर्दा मैले ए मात्रै टाइप गरेँ सिधै मैले इनपुट गरिसकेको छु अल्जेब्रामा त्यसैले ए टाइप गरेर इन्टर गर्ने बित्तिकै ए भनेको फर्स्ट क्लासको लोअर लिमिट आयो त्यसपछि मैले के गरेँ भन्दाखेरि सेकेन्डमा एमा प्लस आई गर्नु पऱ्यो किन त त्यहाँ सेकेन्ड भनेको त एउटा डिफरेन्स बढ्ने हो एक डिफरेन्स फेरि इन्क्रिज हुने हो 10 बढ्ने हो त्यसैले प्लस आई गरेर इन्टर गरेँ यसरी 0-10 भयो मैले कतिवटा बनाउँदैछु त फ्रिक्वेन्सी 6 मैले लिएको छु फ्रिक्वेन्सी त्यसैले अब यसमा केही गर्नु परेन यसलाई क्लिक गरेर तल ल्याउनु यो दुइटालाई हाइलाइट गरिसकेपछि यो जुन साइडमा भएको रेक्ट्याङ्गलमा लानु प्लस
देखाउँछ र प्लस देखाएपछि यो दुईटा भयो अर्को चारवटा यसरी थपिदिनु यसरी लोअर क्लासहरू बन्यो त्यस्तै गरी अप्पर क्लासलाई पनि त्यही गर्ने हो अप्पर क्लासमा सुरुमै के हुन्छ त एमा प्लस आई हुन्छ एमा प्लस आई यो अप्पर लिमिटको फर्स्ट भ्यालु भयो फर्स्ट स्टेपको अनि त्यसपछि यहाँ ए प्लस टू आई गर्नु पर्यो यो अलिकति फरक तरिकाले गर्दैछु है यो बुझ्नु होला दुईचोटि थपिने भयो एमा त्यसैले ए प्लस टू आई गरे यसरी जे 10 र 20 भयो अब यो दुइटालाई यसरी ल्याएर हाइलाइट गरिदिनुहोस् त्यसपछि साइडमा भएको यो रेक्ट्याङ्गलमा छोएर जुन प्लस साइन आउँछ त्यो आउने बित्तिकै यसरी डाउन स्क्रोल गर्नु छवटासम्म टक्क यो अप्पर लिमिट पनि बन्यो यसरी लोवर लिमिट र अप्पर लिमिटहरू हामीले बनायौँ अब यसपछि अप्पर लिमिट र लोवर लिमिट बनाइसकेपछि हाम्रो अब हामीले टेबलमा चाहिने कुरा लेख्दैछौँ त्यसको लागि क्यापिटल सी डट क्यापिटल आई भनेको हामीले के लेख्दैछौँ त भन्दाखेरि यो क्लास इन्टरभल पहिला लेख्दैछौँ त्यसैले सिआई टाइप गरे इन्टर गरे यो सिआईको कोलम मैले कन्स्ट्रक्ट गर्दैछु त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि पहिला सुरु इक्वल्स टू हिजो पनि गरेको थियो यो इक्वल्स टू टाइप गरेर यलमा क्लिक क्लिक गर्नुहोस् यलमा क्लिक गरेपछि ए टू भन्ने सेल आउँछ जुन चाहिँ हाम्रो ए टूमा क्लिक गरेर आएको हो अनि त्यसपछि माइनस यता चाहिँ इन्भर्टेड कमा राख्नु अनिवार्य छ किन भन्दाखेरि अनि त्यो राखेन भने त्यसले सब्स्ट्र्याक्ट गरेर भ्याल्यु दिन्छ त्यही भएर चाहिँ यहाँ हामीले माइनसै आओस् भन्नको लागि चाहिँ डबल इन्भर्टेड कमा भित्र माइनस जुन माथि डिस्प्लेमा पनि देखिराख्नु भएको छ है यहाँ तल सेलमा नदेखे पनि माथि बारमा देखिराख्नु भएको छ के टाइप गरिरहेको छु भनेर अनि फेरि इन्भर्टेड कममा राख्नुहोस् यो माइनसलाई भित्र राखेर अनि टक्क युलाई क्लिक गर्नु र इन्टर गर्नु 0 to 10 भन्ने क्लास बन्यो ठिक छ नि सर फेरि के गर्नुहोस् त फेरि यो यसको लोअर लिमिट यो अनि त्यसपछि डबल इन्भर्टेड कमा माइनस साइन भित्र र त्यसपछि फेरि डबल इन्भर्टेड कमा र अनि अर्को यसलाई फेरि क्लिक गर्नु यो पनि बन्यो र यो अलिकति देखिएन मैले यसलाई अलिकति यतापट्टि सारेँ यो सानो भएकोले देखिएन यो सेललाई अलिकति ठुलो बनाएँ अब यसो दुईवटा बनिसकेपछि सायद यो मिल्छ कि म एकल ट्राई गरेँ है त यो मैले अलिकति हेर्नु बाँकी छ यो ठिक छ यो दुईवटालाई मैले सेलेक्ट गरेर एकचोटि तान्छु मिल्यो भने मिल्यो मिलेन भने सबै टाइप गर्नुपर्छ है त हेर्नुहोस् त ठ्याक्कै मिलेको छ भनेपछि त्यति दुःख गरेर राख्नु परेन बुझ्नु भयो नि एकदम ठिक छ सर ठिक छ सर है केही भयो भने भन्नु है गाह्रो भयो ओके यो सिआई बन्यो सिआई जति निस्क्यो अब सिआई पछि हामीलाई चाहिने के हो त फ्रिक्वेन्सी एफको कोलुम चाहियो हामीलाई अर्को अब एफको कोलुमको लागि एफ टाइप गर्नु अब यसमा चाहिँ के हुन्छ भने यो एफ टाइप गर्दाखेरि पनि मिल्छ जस्तै मैले यहाँ जस्तै यहाँ हेर्नुहोस् त यो एफआरई टाइप गरेको छु है यो इनपुटमा अघि फ्रिक्वेन्सीलाई मैले एफआरईले जनाएको छु त्यति बेला एफले मात्रै जनाएको भए चाहिँ यहाँ एफ मात्रै टाइप गऱ्यो भने त्यो फ्रिक्वेन्सी इन्टर हुन्छ यतापट्टि मैले एफआरई भएको कारणले यतापट्टि एफ आएको छैन नि त त्यही भएर एफले केही पनि असर गरेन तर यतापट्टि एफ इक्वल्स टू भनेर फ्रिक्वेन्सी टाइप गरेको चाहिँ तपाईँहरूले यो इन्भर्टेड कमाभित्र राखेर टाइप गर्नुपर्ने हुन्छ एफलाई अनि बल्ल एफ नै देखाउँछ नभए त्यो डाटा इन्टर हुन्छ अब एफको लागि हाम्रो के छ त भन्दाखेरि अब एफ भनेको फ्रिक्वेन्सी हो फ्रिक्वेन्सी मैले लिस्ट गरेर राखेको छु र त्यो लिस्ट गरेको राखेकोलाई त हामीले त अब एलिमेन्ट गरेर राख्नु पऱ्यो नि फर्स्टमा भएको एलिमेन्ट सेकेन्डमा भएको एलिमेन्ट त्यो लिस्टको थर्डको एलिमेन्ट थर्डमा राख्नु पऱ्यो जुन हिजो पनि खेम सरले गर्नुभएको थियो मध्यकमा होइन यो फ्रिक्वेन्सी त्यसैले मैले पनि त्यही गरेँ यहाँ पनि एलिमेन्ट टाइप गरेर ब्राकेटभित्र कुन छ त हाम्रो फ्रिक्वेन्सी भन्ने लिस्ट छ एफआरई टाइप गरेको छु मैले किन भन्दाखेरि मैले फ्रिक्वेन्सी यो लिस्टको नाम एफआरई लेखेको छु त्यही भएर एफआरई फ्रिक्वेन्सी भन्ने लिस्टको कमा कुन नम्बरमा त फर्स्ट नम्बरको लिनुपर्ने त्यसैले कमा वान लिएँ भनेपछि एलिमेन्ट फ्रिक्वेन्सी वान जुन माथि डिस्प्ले भएको छ मैले माथिकोलाई मैले क्लिक गरेर एकचोटि यसलाई कपी गरेँ ताकि अर्कोचोटि धेरै टाइप गरिराख्नु नपरोस् त्यसैले मैले यसलाई कन्ट्रोल ए गरेर अथवा सबै सेलेक्ट गरेर कन्ट्रोल सी गरेँ पछिको लागि एलिमेन्ट देखा पर्यो अब यो सेकेन्ड सेटमा हामीलाई चाहिने भनेको
सेकेन्ड एलिमेन्ट हो, फ्रिक्वेन्सी त त्यही हो, लिस्ट त त्यही हो, त्यसको सेकेन्ड एलिमेन्ट भएकोले यसलाई टू लेख्नु पर्यो र यसलाई इन्ट्री गर्न ट्याक्कै मिल्छ। फेरि यहाँ पेस्ट गर्नुहोस्, टूको ठाउँमा अब थ्री लेख्नुहोस्, इन्टर हाल्नुहोस्, फेरि यो ठाउँमा सेलेक्ट गर्नुहोस्, पेस्ट गर्नुहोस्, अब हाम्रो फोरको कलर छ, फोर टाइप गर्नुहोस्, इन्टर गर्नुहोस्, त्यसपछि माथि जानुहोस्, फेरि पेस्ट गर्नुहोस्, अब फाइभको पालो छ, फाइभ लेख्नुहोस्, वानलाई काटेर फिफ्थ एलिमेन्ट पनि आयो, फेरि कन्ट्रोल भी गर्नुहोस्, अब सिक्स राख्नुहोस्, सिक्स राखिसकेपछि इन्टर गर्नुहोस्, हाम्रो सबै फ्रिक्वेन्सीहरू पनि लिस्ट आउट भयो डाटाको लागि जुन हाम्रो डिस्प्ले गर्नु टेबलमा राख्नको लागि, र यतिसम्म भयो भन्ने विश्वास लिएको छु। ठिक छ सर, कतिको फास्ट भइरहेको छ? एकदम ठिक छ सर, एकदम ठिक छ सर, नर्मली स्पिडमा छ सर, ठिक छ। यो चाहिँ फ्रिक्वेन्सी भयो हाम्रो, यो चाहिँ हिजो पनि भइसकेको कारणले गर्दा मैले अलिकति बढी टाइम लिएन यसमा, पछि हामी कन्डिसनहरू युज गर्नुपर्ने हुन्छ, त्यसमा अलिकति नयाँ कुराहरू बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति बिस्तारै गरौँला। अब यफ आइसकेपछि हाम्रो चाहिने भनेको अब सिएफ हो, अब सिएफको लागि फेरि के गर्नु, सी डट यफ, यो क्युमुलेटिभ फ्रिक्वेन्सी भयो, यो क्युमुल सञ्चित बारम्बारता भन्छ यसलाई, र सिएफ पनि मैले टाइप गरेर यसलाई इन्टर गरेँ। अब सिएफ कसरी लेख्ने त हजुरहरूलाई थाहा छ रहेछ, हिजो भइसकेको कुरा त होइन सायद यो, है हिजो मिम थियो, पहिला सुरु इक्वल्स टु गर्नुहोस्। अब के गर्नु पर्यो त भन्दाखेरि पहिला यफ जे छ त्यही राख्ने भएकोले एपमा भएको यो फोरलाई क्लिक गर्नुहोस्, डी टू भनेर त्यसको सेल देखाउँछ र इन्टर गर्नु फोर भयो। अब फेरि सेकेन्डमा गएर फेरि इक्वल्स टु, अब यो माथिको फोरमा इटूमा, इटू भन्ने ठाउँबाट, इटू भन्ने सेलबाट प्लस गर्नुपर्छ यसलाई, यसलाई प्लस गरेपछि फेरि जोडेर आइयो, फेरि इक्वल्स टु गरौँ, फेरि माथिकोलाई क्लिक गरौँ प्लस, फेरि यसलाई क्लिक गरौँ जोडियो, फेरि इक्वल्स टु गरौँ, माथिकोलाई क्लिक गरौँ, यसमा जोड्नु पर्यो हामीले अगाडिको एपलाई, यसलाई क्लिक गरौँ र इन्टर गरौँ, फेरि इक्वल्स टु गरौँ, माथिकोलाई क्लिक गरौँ प्लस, अगाडिकोलाई क्लिक गरौँ, फेरि इक्वल्स टु गरौँ, फेरि माथिकोलाई क्लिक गरौँ प्लस, सबैमा त्यही हो है, इक्वल्स टु फेरि अगाडिकोलाई क्लिक गरौँ, माथिको प्लस अगाडिको गरेपछि सिएफ बन्ने हो, त्यसैले हामीलाई थाहा छ यो, त्यसैले सिएफ पनि बन्यो, यसरी सिएफसम्म बन्यो। अब सिएफ बनिसकेपछि अब हामीलाई चाहिने भनेको एफको टोटल, एफको टोटल हामीलाई चाहिने हुन्छ, त्यसैले मैले के गरेँ भने एफको यो फर्स्ट फ्रिक्वेन्सीदेखि लिएर लास्ट फ्रिक्वेन्सीसम्म एफमा भएको जति पनि फ्रिक्वेन्सीको लिस्ट छ यसलाई मैले हाइलाइट गरेँ, र यसको एडिसन निकाल्नु पर्ने भएकोले, यसको टोटल निकाल्नु पर्ने भएकोले माथि यहाँ समेसन साइन देख्नुभएको छ यो टुल बारमा, यो टुल बारमा गएर क्लिक गर्नुहोस्, यसमा सम भन्ने अप्सन आउँछ, यो सममा क्लिक गर्नुहोस्, यो अघि मैले सेलेक्ट गरेन छु एकछिन है, फेरि फेरि गर्नु पर्ने भयो, ओके म फेरि फेरि रिपिट गरेँ, यहाँदेखि हामीलाई ल यहाँदेखि हामीलाई यहाँसम्मको सम निकाल्नु पर्ने हो, र यो समको लागि मैले माथिको यो समेसन भन्ने टुल बारमा भएको समेसनलाई क्लिक गरेर सममा क्लिक गर्ने बित्तिकै यसको तल त्यसको सम देखाउँछ है, यसको तल सम देखाउँछ, र यो सम कसरी यो टाइप गरे पनि सम हुन्छ है, यो यो हामीले माथि त्यो टुल बारमा क्लिक नगरिकन यो टाइप गर्नुभयो भने पनि सम दिन्छ, र यसको अगाडि हामीलाई यन चाहिने हो, तर यसको भन्दा पहिला मैले यसलाई कपी गरेँ, किनभने यसको समको भ्यालु हामीलाई छुट्टै चाहिन्छ, त्यही भएर मैले यसलाई कपी गरेर राखेँ, र अनि त्यसपछि मैले अगाडि यसको अगाडि इन्भर्टेड कमाभित्र मैले यन लेखेर इन्टर गरेँ, जुन हिजो पनि सिकिसक्नु भएको छ, यो पनि अलिकति यो देखिएन त्यसले मैले अलि यता लागेँ, हेर्नुहोस् त एनी कस्ट 50 देखाएको छ, र यसको ठ्याक्कै तल मैले के गरेँ, अहि कपी गरेको चिजलाई पेस्ट गरेँ, यहाँ चाहिँ यहाँको यहाँ राख्नको लागि मैले यो सेट भित्र ल
अलिकति मैले यसलाई बढाएँ यहाँ अहिलेको अब जस्तै यसमा मैले अहिलेको लाई पेस्ट गरेँ र इन्टर हाने होइन यसले अब 50 भनेर चाहिँ देखाएन म टाइपै गरेँ है त अहिलेकोले काम गरेन म यहाँ टाइपै गरेँ अहि कसरी हामीले सम निकाल्न सकिन्छ भने चाहिँ ठ्याक्कै त्यही टाइप गर्नु एसयुएम सम लेख्नु होला अनि ब्राकेटभित्र कहाँदेखि कहाँसम्म भन्दाखेरि यो एफ एफको यो फोर भन्ने डी टूदेखि स्टार्ट छ त्यसैले डी टू भनेर टाइप गर्नु होला अनि फेरि दुईवटा थोप्लो यो सेमी कलन दिनु होला अनि फेरि डी टूदेखि कहाँसम्म त भन्दा डी सेभेनसम्म त्यसैले डी सेभेन लेखेर इन्टर गर्नु होला भनेर देखाउँछ भने हजुर अगाडि त्यो अघिको कपी पेस्ट गरेको भयो भने हुन्थ्यो मैले अघि पेस्ट राम्रो कपी राम्रो भएन होला सायद त्यही भएर मैले यसरी नै गरेर राखेको थिएँ है अब यो एनको भ्यालु यहाँसम्म भयो अब हामीले के गर्नु पर्यो भने यो डाटालाई हामीले यतापट्टि लगेर पेस्ट गर्नुपर्छ अब यहाँ डाटाको कामहरू अहिले इन्ट्री गर्ने कामहरू सकिएको छ र अलिकति मैले यो डाटा चेन्ज भएछ कि छैन भनेर म एकचोटि चेक गरेँ है त जस्तै लोवर लिमिट अफ फर्स्ट क्लास मैले यसलाई जेरोको ठाउँमा 5 राखेँ हेर्नु त 5 सुरु भयो सबै होइन 5 सुरु भयो क्लास त्यसपछि मैले यसको डिफरेन्स पनि एकपल्ट चेन्ज गरेँ है त यसको इन्टरवल डिफरेन्स मैले 10 राखेन यसको इन्टरवल डिफरेन्स 15 राखेँ अथवा ल 15 नै राखेँ 15 राख्ने बित्तिकै हेर्नुहोस् त 15 डिफरेन्समा आएको छ सबै चेन्ज भएन सर राखेको भएन छ है त्यो ड्र्याग गर्दाखेरि हुँदैन यो माइनस हाम्रो टेक्स्ट भए हुनाले ड्र्याग गर्दा नहुने रहेछ है 10-10 डिफरेन्समा देखायो मैलाई चेन्ज भइहाल्यो है त जस्तै अब यो चाहिँ ड्र्याग नगरिकन नहुने ड्र्याग नगरिकन ड्र्याग गरेर मिल्दैन रहेछ हामीले यहाँ चेन्ज गर्ने बित्तिकै चेन्ज नहुँदो रहेछ है मैले यसलाई फेरि भेटेर यसलाई इनपुट नै गरेर हाल्नु पर्छ मैले अहिलेकै डाटामै राखेँ जेरोमै राखेँ हो अहिलेको फर्स्टकोमा त मिलाएँ यहाँ चेन्ज गर्दाखेरि नदेखिँदो रहेछ यता चेन्ज भएन ड्र्याग गर्दाखेरि मैले पहिलाकै डाटा बनाएँ एकचोटलाई कहाँदेखि चेन्ज गर्नुपर्ने यसलाई ए प्लस 3 राख्नु पर्यो गाह्रो त छैन इन्ट्री गर्न पनि ए प्लस 4 गरेपछि भइहाल्छ र यो ए प्लस 5 गरेपछि भइहाल्छ होइन यस्तै गरी यतापट्टि पनि सेकेन्डसम्म ठिक छ यहाँ थर्डमा ए प्लस 3 ए प्लस आई ए प्लस ए प्लस 3 भयो ए प्लस 3 यो ए प्लस 4 ए प्लस 5 है सबैले मिलाउनु होला है यो ड्र्याग गर्दाखेरि नमिल्ने रहेछ ए प्लस आई 2 3 4 5 6 होइन 6 यो भयो एउटा यहाँ सेल गएको छ यो सेललाई पनि मैले गरिहालेँ इक्वल्स टु गरेर यो अनि त्यसपछि इन्भर्टेड कमा भित्र माइनस अनि फेरि अब एकचोटि चेन्ज गरेर है त तिनबाट स्टार्ट गरौँ स्टार्ट भएको छ त्यसपछि इन्टरवल डिफरेन्स पनि एकल चेन्ज गरेर इन्टरवल डिफरेन्स 5 मात्र राखौँ सबै 5 बनेको छ अहिले मिलेको छ है अहिले ठिक छ एकचोटि फ्रिक्वेन्सी पनि चेन्ज गरेर हेरौँ अहिले पछि चेन्ज गर होला त्यो यतापट्टि ल ठिकै छ यतिसम्म भयो अब मैले यो यसलाई यो मैले ग्राफिक 2 हाल्दैछु र मैले यो एकछिन ग्राफिकलाई मैले अफ गरेँ यहाँ धेरैवटा देखियो त्यही भएर मैले ग्राफिकलाई अफ गरेर राखेँ यसको काम पछि ग्राफमा आउने भएकोले अब मैले यहाँ क्यालकुलेसनलाई इन्ट्री गर्दैछु र क्यालकुलेसनलाई इन्ट्री गर्नको लागि अब मैले पहिला सुरु म धेरै टेक्स्टहरू लेख्ने कामतिर चाहिँ गइनँ है म सिधै टेबलहरू इन्सर्ट गर्ने मेन पोइन्टहरू मात्रै यहाँ गरे जस्तै हामीले पहिला सुरु टेबल इन्ट्री गर्नको लागि पहिला क्वेसन इन्ट्री गर्नु पर्यो मैले क्वेसनलाई यसरी
चाहिने मात्रामा लिए यो सीआई र एफ चाहिन्छ हामीलाई क्वेशनमा त्यसैले सीआई र एफलाई लिए र यतापट्टि यो 1.2 भन्ने जुन छ यसमा हेर्नु होला या तल टेबल भन्ने अप्सन छ यो टेबलमा जानु होला र यो टेबलमा गइसकेपछि यहाँ डायलग बक्समा चाहिँ के आउँछ भन्दाखेरि भर्टिकली आउँछ यो यसलाई ट्रान्सपोज गर्नु होला हिजो भइसकेछ यो कुरा र ट्रान्सपोज गरेर अनि बल्ल क्रिएट गर्नु होला यो कुरा चाहिँ अब यहाँ फेरि यसमा ग्राफिक वनमा भएको चिजलाई कसरी ल्याउने यतापट्टि भन्ने कुरा पनि छ अब्जेक्ट प्रपर्टिजमा गयो अब्जेक्ट प्रपर्टिजमा गएर अल्जेब्रा हो कि केमा छ ग्राफिक चेन्ज भयो भने यस्तो हुन्छ यसमा लेख्ने कामहरू त अरूले गरिहाल्छ मैले भन्दाखेरि यो टेबललाई लिएर आउने काम गरेँ र टेबललाई मैले कसरी लिएर आउँदैछु भन्दाखेरि अलिकति स्टेपको कुराहरू हिजो भ्याएको थिएन म त्यो स्टेपमा पनि अलिकति फोकस गर्न चाहेँ र स्टेप कसरी हामीले गर्न सक्छौँ भन्दाखेरि जस्तै मैले यो एफ एउटालाई छोडेर एफ भन्ने एउटालाई छोडेर जीमा के लेखेँ भन्दाखेरि जस्तै वान त्यसको टु लेखेँ क्वेसनहरू केही पनि लेखेन मैले कन्सेप्ट र क्यालकुलेसन मात्रै देखाउने भएको क्वेसनतिर गइनँ म सोल्युसनतिर गइनँ म फर्स्टमै होस् भनेर मैले 1-2 सुरु गरेँ यो 1 र 2 तान्नु अनि त्यसपछि हेर्नु त सिआई कहाँबाट सुरु छ यहाँबाट सुरु भएर यो 7 छ त्यसैले मैले यसलाई 7 ताने र यसरी लाइन नै यो के हुन्छ 7 जान्छ अब त्यसपछि फेरि यतापट्टि गएर मैले 8 भनेर लेखेँ टाइप गरेँ तल 9 भनेर टाइप गरेँ र यो दुईवटा हजुर हजुर यनको लागि पनि एउटा बक्स चाहिने हुनाले 8 लानु न त्यसलाई तल सर सेकेन्डमा लाने हो नि त 8 भन्नाले टेबलमा होइन टेबलमा चाहिँ चाहिन्छ नि चाहिन्छ सर यो त लाने हो यहाँ तलसम्म लाने हो यो त यसरी यो यहाँ चाहिँ चाहिने ए तलैसम्म लाने यो पनि त्यसलाई हामीले त्यसलाई डबल इन्भर्ट गरेर चाहिँ जन अमिक्सर त्यसरी गरेछ हामीले त्यसो भएर सर मैले यसरी पनि मिलाएको छु ओके ओके मैले भन्न खोजेको अगाडिको 7 छ नि तलपट्टिको त्यो 8 वाला आएन भने भनेर हैन ठीक छ सर त्यो अर्को तरिकाबाट मैले भन्दैछु त्यो ओके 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 यो तल एक स्टेप तलसम्म लगे यो 15 यो यन पनि चाहिने भएकोले त्यसपछि आएर अर्को के छ त भन्दाखेरि हामीसँग 15 पछि हाम्रो सिरियल नम्बर कहाँबाट सुरु हुन्छ 16 त्यसपछि 17 हाम्रो यो सिएफको लागि पोजिसन हो है यो पोजिसनहरू टाइप गरेर हामीले अब यो 16-17 टाइप गरेर हामीले के गर्ने त यसमा भन्दाखेरि यसमा 16 अनि तल 17 अब यो टाइप गरेर यसलाई पनि हाइलाइट गर्नु होला यसलाई पनि यसरी यहाँसम्म ल्याउनु होला यसरी हामीले यो जुन छ 16-17 किन अड्कियो यो प्लसमा दाबेर तान्नुपर्ने हुन्छ यहाँसम्म ओके यहाँ 22 आयो 1-22 हामीले स्टेप दिन खोज्दैछौँ यो हरेक टेबलको हरेक स्टेपलाई र अब यति गरिसकेपछि अब यहाँ के गर्नुहोस् भन्दाखेरि यो जुन छ तल्लो ठाउँमा तल्लोमा बनाएँ मैले अलिक सजिलो हुन्छ हेर्नलाई त्यसको लागि अब मैले हेर्नु है यहाँ राखेँ यो बक्स लिएँ मैले ए टेनमा मैले के टाइप गरेँ भन्दाखेरि यसको लागि पहिला सुरु यहाँ मैले स्लाइडर बनाएँ है स्लाइडर बनाएपछि हुन्छ मैले डब्लु इक्वल्स टु मैले स्लाइडर क्रिएट गरेँ डब्लु इक्वल्स टु स्लाइडरले हामीले यसको स्टेप दिने भएकोले डब्लु इक्वल्स टु भनेर एउटा स्लाइडर क्रिएट गरेँ मैले SLIDER स्लाइडर ब्रैकेटमा म्याक्सिमम मैले 30 राखेँ र यसको चाहिँ मैले डिफरेन्स 1 राखेँ इन्क्रिमेन्ट चाहिँ 1 है यसरी मैले एउटा साइड स्लाइडर
क्रिएट गरे यहाँ यो देखिरहेको छ हैन यो स्लाइडर w भन्ने स्लाइडर यो w भन्ने स्लाइडर देखिरहेको छ यो w ले चाहिँ अब स्टेपहरु पालै पालो आउस भनेर कमान्ड गर्ने भयो अब मैले यसलाई कसरी गरे भन्दाखेरि जस्तै यो 10 मा राखेर अब यहाँ कन्डिसन म यहाँ हाल्छु एउटा जस्तै इफ कन्डिसन हाल्नु पर्ने हुन्छ यहाँ इफ ब्रैकेट में W W भन्ने स्लाइडर को नाम W ग्रेटर देन ग्रेटर देन फिर मैं टाइप करें इफ माथि टाइप करें होने रहे माथि आगे इफ फिर टाइप करें W अनि त्यसपछि ग्रेटर देन वन W चाहिँ 1 भन्दा ठुलो भयो भने G1 के आउँछ त G1 होला सरी W ग्रेटर देन 1 भनेको त हाम्रो फर्स्ट पोजिसन त G1 छ G G मा G1 मा 1 छ नि त त्यसैले इफ W इज ग्रेटर देन G1 कमा देन देन के आउनु पर्यो त भन्दाखेरि हाम्रो W ग्रेटर देन G1 G1 मा भएको 1 1 भनेको के आउनु पर्यो यहाँ C1 आउनु पर्यो त्यसैले इन्भर्टेड कमा अगाडि राखेर C1 नत्र भए के आउनु पर्यो त नत्र भए खाली आउनु पर्यो हैन यसरी हामीले कन्डिसन युज गरे हेर्नुस् है माथि मैले लेखेकोलाई अलिकति यसलाई भने है यदि W को भ्यालु G1 भन्दा ठुलो भयो G1 भनेको G1 मा के छ हेर्नु त 1 छ 1 भएकोले G1 यहाँ टाइप गरेको W को भ्यालु G1 भनेको 1 भन्दा ठुलो भयो स्लाइडर को 1 भन्दा ठुलो भयो भने चाहिँ C1 भन्ने देखोस C1 नत्र केही पनि नदेखोस भनेको यसरी चाहिँ एउटा कन्डिसन यो CI को लागि फर्स्ट को लागि मैले टेबल को फर्स्ट लाई कन्डिसन युज गरे र यसलाई मैले इन्टर गरे सर W लाई अलिकति ठुलो बनाइदिनुस देखिन्छ सर W को भ्यालु स्लाइडरलाई ठुलो बनाइदिनुस स्लाइडर लाई ठुलो बनाउनु स्लाइडर यहाँ जेरो भएकोले नदेखाएको अघि हामीले कन्डिसनै 1 भन्दा ठुलो भएपछि देखिने भने नि त्यही भएर नदेखेको हो यो र सीआई आयो अब एउटालाई गरिसकेपछि अब अरूलाई गरिराख्नु परेन मजाले हामीले हाइलाइट गरे पुग्छ अब यो यसलाई क्लिक गर्नुहोस् अब यसलाई क्लिक गरेर हाम्रो कतिसम्म चाहिने हो त यो होइन मैले अलिकति माथि सारेँ है यो अलिकति हेर्न गाह्रो भयो यसलाई मैले यसरी छुट्टै राखेर जस्तै हेर्नु है यहाँ कतिवटा बक्स चाहिन्छ 1 2 3 4 5 6 7 वटा चाहियो यसलाई 7 स्टेपसम्म तल झार्नु पर्यो 2 3 4 5 6 7 भनेपछि यो कासम 1 2 3 4 5 6 7 यहाँसम्म पुग्ने भयो हैन यहाँसम्म हाइलाइट हजुर एनुअल एन को लागि पनि चाहिएर सर एउटा टेबल को लागि त त्यो छुटै गरौला मैले बुझिसके सर तीनटा चारटा पाँचवटा छवटा यहाँ छवटा राखे हैन यो सीआई को लागि यो चाहिँ हामीले इन्सर्ट गर्ने भयो के उटा अब एता पनि मैले फेरि के गरे त एता पनि ल्याए र एलाई यति मात्र हैन हामीलाई तीन तीनवटा एस्तै चाहिन्छ नि त्यसरी तीनवटा सम्म एस्तो गरे हैन तीनवटा यो यसरी प्लस साइनमै थिचेर मैले यहाँ तीनटालाई चाहिने भएकोले मैले हेर्नु है तीनटालाई यसरी तीनटा देखा अब लास्टमा एउटा यन त छ नि हाम्रो अब यनको लागि के कन्डिसन हाल्नु पर्यो होला एकलाई तपाईँहरूले भन्नु त जस्तै यन भनेको यहाँ छ र यसको पोजिसन कति छ हेर्नु है यसको पोजिसन 15 छ एन भनेको 50 एन इक्वल्स टू 50 भनेको हाम्रो 50 भन्ने 15 भन्ने पोजिसनमा छ होइन 15 भन्ने पोजिसनमा छ र यच के हो त यो यच एट हो र मैले यहाँ फेरि एकचोटि टाइप गर्दैछु इफ अनि ब्रैकेटमा W ग्रेटर देन यहाँ फेरि रिपिट भएको छ है यो कुरा इफ W ग्रेटर देन अब 15 भनेको त हाम्रो एट एच एटमा छ नि त 15 त्यसैले एच एट देन के आउनु पर्यो त देन यो कहाँ छ त D8 मा छ D8 आउनु पर्यो D8
डिएट आउनु पर्यो नभए केही पनि आउनु भएन यसलाई पनि हामीले इन्ट्री गरौँ र यो पनि हाम्रो के भन्दा कन्डिसनमा भयो रेडी गरिसकेपछि यो बुझ्नुभयो होला यहाँसम्म र यसलाई मैले अलिकति यसलाई ठुलो बनाएँ किनभने देख्न सजिलो हुन्छ र यो दुइटा खाली छ यो दुइटामा मैले डबल इन्भर्टेड कमा राखेर इन्टर गरे यो खाली राख्नुहुन्न किनभने हाम्रो क्रिएट हुँदैन टेबल रेक्ट्याङ्गलमा बस्नुपर्छ त्यही भएर यो दुइटैलाई राखेँ अनि त्यसपछि मैले यसलाई तिनटैलाई यसरी यो यसरी सेलेक्ट गरेर साइडमा गएर यो क्रिएट भन्ने अप्सनमा गएर टेबल गरेपछि यो हाम्रो टेबल त्यहाँ इन्ट्री हुन्छ ल यहाँसम्म भयो अब यो पनि हाम्रो कहाँ बसेको छ त भन्दाखेरि यसलाई मैले हटाएँ यतापट्टि गएर बसेको छ यसलाई पनि मैले अब्जेक्ट प्रपर्टिजबाट फर्स्टमै बनाए हुने रहेछ मैले सेकेन्डमा ल्याएँ एडभान्सको लास्टमा यो ग्राफिक्स टूमा आएर बस्यो अब यो टेबल पनि क्रिएट भयो अब यो टेबललाई हेर्नु है यो स्लाइडरले कसरी चलाउँछ भन्ने कुरा मेन इम्पोर्टेन्ट हो मैले देखाउन खोजेको यो अब यो टेबललाई कसरी भन्दाखेरि जस्तै यो सर र गयो भने यो घट्छ र यसलाई पनि मैले यो टेबललाई पनि एउटा कन्डिसन अप्लाई गरेँ यहाँ पनि यो कन्डिसन टु सोमा हरायो अब हाम्रो के भयो त भन्दा टेबल टक्क डाइनामिक भयो अब जेरोमा देखिरहेको छैन हामीले यो यसमा क्लिक गरेर हामीले अप एरो बटन डाउन साइड एरो बटन थिच्यो भने टक्क देखिन्छ स्टेप बाई स्टेप टक्क देखिने भयो सुरुदेखि सिआई देखियो एफ यसरी लेख्ने भनेर देखाउन सकियो अनि यो एन देखियो अनि सिएफ देखियो होइन यसरी चाहिँ हामीले स्टेप बाई स्टेप चाहिँ यो युज गर्न मिल्ने भयो भनेको यो स्लाइडरले कन्ट्रोल गरेको छ स्टेपलाई है अब यसपछि हाम्रो अब मेनली अब यो निकाल्नु पर्ने भयो मेडियनको कुरा अब मेडियनको कुरा निकाल्नको लागि अब हामीले कसरी अब चिन्ने त कसरी सिएफ कुन हो एफ कुन हो भनेर कसरी चिन्ने भन्दाखेरि यसमा धेरै कन्डिसनहरू आउनु पर्यो कहिले कुन कुनको बिचमा आउँछ कहिले कुन कुनको बिचमा आउँछ होइन यो भन्न सकिन्न त्यही भएर चाहिँ अब के गर्न सकिन्छ हामीले भन्दाखेरि जस्तै इनपुटमा गएर जस्तै अहिलेको मैले एकचोटि यो स्प्रेडसिट खोलेँ है त यो स्प्रेडसिट पनि देखाएन सर भ्यूमा गएर फेरि दुईपटक गर्नुहोस् त आउनु पर्ने हो आयो आयो ल मैले स्प्रेडसिटमा हेरेर म एक्चुली कन्डिसन अप्लाई गर्छु है त जस्तै मैले माथिकै हाम्रो मेन डाटालाई नै हेरेँ जस्तै मेन डाटामा हाम्रो सिएफलाई हेरौँ है त सिएफ भनेको हाम्रो ई भन्ने कोलुममा छ होइन ई भन्ने कोलुममा छ हाम्रो सिएफ चाहिँ कि 4 र 10 को बिचमा आउँछ कि 10 र 20 को बिचमा आउँछ कि 20 र पोजिसन त हाम्रो यही त हो नि होइन कुन कुनको बिचमा आयो भन्ने कुरा हो त्यसैले हामीले कन्डिसन अप्लाई गर्ने हो र एउटा कन्डिसन अप्लाई गरेपछि अरू बुझ्छ फेरि किन हरायो सर त्यो मिनिमाइज भएको छ मिनिमाइज भएर त्यस्तो भएको हो यो पछि फेरि ब्याक ल्याउने कसरी हो नि त त्यसलाई उतै अट्याच गर्ने चाहिँ त्यही पपअप विन्डो क्लिक गर्नु त सर त्यो सेटिङ छ नि सर सेटिङको आडाको तलपट्टिको दुईटा तल्लो त्यसलाई क्लिक गरे नि ठाउँमा गयो ठिक छ अब यसमा हेर्नु है अब यसमा कन्डिसन कसरी अप्लाई गर्ने भन्ने कुरा अब जस्तै सिएफको भ्याल्यु जुन हाम्रो टिएच आइटम टिएच भनेर आउँछ नि
त्यो फोर र टेनको बिचमा भने के गर्ने? फोर र टेनको बिच भनेको कस्तो भन्दाखेरि इफ अब कन्डिसन देन युज गरेँ मैले, जस्तै फोर र टेन, फोर भनेको ई टू हो, ई टू र ई थ्री को बिचमा भयो भने, भनेको ई टू भन्दा ठुलो, इफ ई टू, त्योभन्दा पहिला मैले यतापट्टि एउटा चिज लेख्नुपर्ने बाँकी छ है। हाम्रो मेन टिएच आइटम भनेको हाम्रो केमा छ त, फिफ्टी छ, यनको भ्यालु फिफ्टी डी नाइनमा छ। मैले डी नाइन टाइप गरेर डिभाइड डिभाइड टू, हाम्रो त एन बाई टू हो नि फर्मुला, त्यसमा डी नाइन बाई टू गरेँ भने त डी नाइन बाई टू गर्दाखेरि के देखियो यहाँ? लोक सर, लोक सर, हजुरले हजुरको एपले ट्र्याक दिनु न च्याट बक्समा है। बी बी भनेको 25 आ, र बी 25 आइसकेपछि अब के हुने भयो भन्दाखेरि हाम्रो ईमा भएको जुन इफ भनेर है, इफ भनेर कन्डिसन लाउनु पर्ने हो, इफ ई टूको भ्यालु, ई टूको सेलमा भएको भ्यालु ई टू भन्दा ठुलो, ई टू भन्दा ठुलो, सरी ई टू भन्दा ठुलो के को भ्यालु त बी, बीको भ्यालु कहाँसम्म त भन्दाखेरि, कहाँसम्म त भन्दाखेरि ई थ्रीसम्मको, ई थ्रीसम्मको यसले लिने भयो, ई थ्रीसम्म, ई थ्रीसम्म भयो भने के आओस् त? हामीले अब के निकाल्दैछौँ, सिएफ निकाल्दैछौँ, सिएफ निकाल्दैछौँ भने ई टूदेखि ई थ्रीसम्म भयो भने माथिको ई टू आओस् भन्ने हो नि त, माथिको लिन्छौँ नि हामीले होइन, त्यसैले ई टू, ई टू आओस् होइन, अब ई टू आओस्, यो भयो हाम्रो फर्स्ट है। र यो के को लागि युज गर्दैछु, अगाडि मैले यो पनि लेखेँ, मैले अहिले सिएफ निकाल्न खोज्दैछु है, यसको यो टेबल यो उज अनुसारको, टेबल अनुसार क्वेसन अनुसारको ई सिएफ निकाल्न खोज्दैछु, ई टू आओस्। अब ई टू आओस् त्यस्तै गरी हाम्रो कन्डिसन त अरूमा पनि छ, त्यहाँ मात्रै आउने त होइन, अरूमा पनि आउन सक्छ, त्यसैले मैले यसलाई नै ब्र्याकेट बाहेकको अगाडि इफदेखि सबै कपी गरेँ, र कपी गरेर यो ई टूको पछाडि कमा लेखेर फेरि मैले टेस्ट गरेँ, टेस्ट गरेर अब ई टू होइन ई थ्रीदेखि चाहिँ आओस् न त, ल ई थ्रीदेखि ई फोरसम्म आओस्, त्यो भयो भने आयो भने ई थ्री देखोस्, सिएफको भ्यालु ई थ्री होस्, त्यसरी कमा फेरि मैले अघिकोलाई टेस्ट गरेँ, अब ई थ्री होइन अब ई फोरदेखि यदि सिएफ पढ्ने जुन पोजिसन छ त्यो ई फोरदेखि ई फोरदेखि ई फाइभसम्म भयो भने, ई फाइभसम्म भयो भने के देखोस् त, ई फोर आओस् होइन, त्यस्तै कममा फेरि कन्ट्रोल पेस्ट र फेरि ई फाइभदेखि ई सिक्ससम्म आयो भने के आओस् त, ई फाइभ आओस् होइन, फेरि हाम्रो कहाँसम्म छ हेर्नु है, ई सेभेनसम्म छ, ई सेभेनसम्म छ लास्टमा हाम्रो सिएफ भनेको लास्टको ई सेभेनसम्म भएकोले हामीले ई सेभेनसम्म जानुपर्ने भएकोले फेरि कमा गरेर लास्ट एउटा, अब फेरि हाम्रो के त अब ई फाइभ होइन अब ई सिक्सदेखि, ई सिक्सदेखि ई सेभेनसम्म, ई सेभेनसम्म भयो भने चाहिँ के आओस्, ई सिक्स आओस् है त, ई सिक्स आओस्, त्यो भयो भने के हुन्छ त भन्दा अब ब्र्याकेट मिलिरहेछ नि है, त्यो पावर त्यो रेड कलरमा ब्र्याकेट देखिरहेछ, त्यसको मतलब के हो भन्दाखेरि चाहिँ ब्र्याकेट मिलिरहेको छैन, कमा यो अनि एल्स लास्टमा राख्नुपर्ने हो, लास्टमा जेरो राखिदिनु होला फेरि कमा गरेर, अनि ब्र्याकेट अब मिलाउँदै जानु, होइन त रेड ब्र्याकेट जबसम्म सकिँदैन तबसम्म ब्र्याकेट हाल्दै जानु, र यसरी चाहिँ यो सिएफको चाहिँ कन्डिसन बन्यो। ई टूदेखि लिएर ई टूभन्दा माथि ई थ्रीसम्म आयो भने ई टू देखोस्, ई थ्रीदेखि ई फोरसम्म भयो भने ई थ्री आओस्, ई फोरदेखि ई फाइभसम्म भने ई फोर आओस्, यसरी चाहिँ हामीले कुन कुन आओस् त के आयो भने कुन आओस् भन्ने कुरा चाहिँ कन्डिसन अप्लाई गरेको हो। अब मैले यसलाई के गरेँ त भन्दाखेरि हजुर स्मल बीले चाहिँ त्यो हाम्रो एन बाई टूलाई जनाएछ, मैले अघि एन बाई टू भनेर यो फिफ्टी बाई टू डी नाइन बाई टू गरेर मैले बी निकालेको थिएँ नि, भनेको मलाई यो एउटा पोजिसन हो नि, पोजिसन चाहिँ यो भित्रमा भयो नि यो आओस्, यो भित्र पऱ्यो भने यो आओस् भनेर हामीले कन्डिसन युज गरे आएछ, बुझियो सर? यही कन्डिसनलाई कपी गरे र यही कन्डिसनलाई कपी गरेर मैले एकचोटिलाई यसलाई कपी गरेँ, पछि पनि हामीले यही कन्डिसनमा मिलाउनु पर्ने हुन्छ, अनि यसलाई इन्टर गरे र इन्टर गर्ने बित्तिकै यहाँ तल सिएफ
देखियो सी अफ 20 आए यो क्वेशन अनुसारले चाहिँ सी अफ 20 आउने रहेछ भन्दा 20 देखायो है यसरी नै हामीले सी अफ अर्को हाम्रो के छ त भन्दाखेरि सी अफ पछि अब यल पनि छ हाम्रो अब यलको हेरौँ एकल यल कस्तो गर्नु आई कपी गरेकोलाई मैले राखेँ अब पेस्ट गरेँ आईकोलाई पेस्ट गरिसकेपछि अब सजिलो हुन्छ यो अगाडिको कन्डिसन त त्यही हो फोरदेखि टेनको बिचमा आओस् आयो भने के राख्ने त अब यल यल भनेको त हाम्रो हेर्नु त यहाँ सुरुमा छ ए थ्री आओस् भन्नु पर्यो ए थ्री आओस् होइन यो ई टूदेखि लिएर ई थ्रीसम्म हुँदाखेरि बीको भ्यालु एल ए टू आओस् एल त ए टू एल जति त यहाँ छ ए टू ए थ्री आओस् त्यसैले यहाँ के गर्नु पर्यो ई टूलाई काटेर अरू केही गर्नु परेन अहिले कपी गरेकोलाई पेस्ट गरेर ए थ्री आओस् यहाँ अब अर्कोमा ए फोर आओस् अर्कोमा ए फाइभ आओस् अर्कोमा ए सिक्स आओस् अर्कोमा ए सेभेन आओस् र यो भित्रमा केही न केही त आइहाल्छ मिडियनमा योभन्दा बाहेक अरू आउनै सक्दैन तर पनि हामीले नभए जेरो आओस् भनेर लास्टको चाहिँ जेरो राख्दा पनि फरक पर्दैन नभए यसलाई एवान एवान लेखे पनि हुन्छ नभए एवान आओस् अथवा यो भयो ल यहाँसम्म भयो होला अब यसलाई पनि इन्टर गरौँ यो चाहिँ हाम्रो के निस्क्यो त भन्दा एल निस्क्यो अहिले एलको भ्यालु 25 छ है एलको भ्यालु 25 छ फेरि अब यल पछि हामीलाई त यफ पनि चाहिन्छ अब यफ इक्वल्स टु भनेर फेरि आईको लागि नै हामीले कपी पेस्ट नै हान्यो हो कपी पेस्टै गरौँ कन्ट्रोल भी र यसमा पनि अब त्यही कुरा हेर्ने हो फोरदेखि सिक्सको बिचमा भयो भने हाम्रो फ्रिक्वेन्सी क्या आओस् त सरी फोर र टेनको बिचमा भने फ्रिक्वेन्सी क्या आओस् त भन्दाखेरि डी टू आओस् सरी डी थ्री आओस् होइन फोर र टेनको बिचमा भने हामीले तलको लिन्छ र यो सिक्स आओस् भन्ने हो सिक्स भनेको डी थ्रीमा छ अब डी थ्रीदेखि स्टार्ट गर्दै लेख्नु पर्यो भनेपछि यहाँ डी थ्री यहाँ डी फोर यहाँ डी फाइभ यहाँ डी सिक्स यहाँ डी सेभेन नत्र है जेरो आउँछ अब यसबाट एफ पनि निस्क्यो अब यो एफ 20 आएको छ अहिले होइन यसरी चाहिँ हामीलाई चाहिने आवश्यक मात्रामा जुन हामीलाई फर्मुलामा चाहिने यो कुराहरू हामीले निकाल्यो पछि फर्मुलाहरूमा हामीले टेक्स्टमा हामीले यही इन्ट्री गरेर गर्नुपर्ने हुन्छ अब यसपछि अब यसमा धेरै छ सर के गर्ने आज अलिकति नभ्याउला जस्तो 18 भइसकेछ सर अब टेबल त कम्प्लिट भयो अब अलिकति टेक्स्ट बाँकी रह्यो अलिकति ग्राफमा देखाउनु अलिक 10-15 मिनटको काम थियो सर यो अझै 10-15 मिनट अझै लाग्छ होला सर अब भोलि गरौँला कि अध्यक्षजी 15 पनि कति सकेछ भोलि नभए अलिकति जोडाउला नि त सोरै अझै आधी घन्टा लाग्छ आधी घन्टा त धेरै हुन्छ नि सबैको आँखा पटाइसके त्यही त गाह्रो भइसक्यो अब यहाँ